त कमाउन सक्दिनँ, अब 2 वर्ष काम गरिसकेँ, मबाट केही हुन सक्दैन, मेरो लागि यो होइन रहेछ, तिम्रो यो चाहिँ चित्त बुझ्दो भएन, सो अब कसरी जाने। अनि पैसाको कुरा आउने बित्तिकै फ्रेन्डसिपमा अनि तनाव। तपाईँलाई त हेल्प गरेछ तर सर्भिस प्रोटोकल ब्रेक भयो भन्नुभयो कि। क्रिटिकल थिङ्कर, एबिलिटी टु ह्यान्डल प्रेसर, काम, communicative, assertive, persuasive, होइन? So these are your qualities. Every action we take is a vote for the kind of person we are becoming. Business is the replication or of its own creator. Good questions leads to good answers. सो दुईजनाको कन्भर्सेसनबाट चाहिँ मैले ग्यादर गरेको कुरा प्लस त्यसमा मेरो आफ्नो ओपिनियन पनि आउँछ होला। सो अघिदेखि हामी अन्टरप्रेन्योरसिपको कुरा गरिरहेको थियो होइन, अनि अनुपले भनेको कुरासँग पनि हुँदाखेरि सो मोस्ट अफ द टाइम के हुँदो रहेछ भने, प्लस मैले पनि धेरैजना जो हु वान्ट्स टु बी अन्टरप्रेन्योरसँग कुरा गर्दाखेरि चाहिँ बुझेको कुरा कस्तो छ भने, प्लस आई गेस सागर पनि पहिले त्यो उसमा पढ्थ्यो क्या, लाइक उसले जुन भन्यो एउटा मात्र कुरा लिएर डिप जाने भन्ने कुरामा चाहिँ मोस्ट पिपल डोन्ट थिङ्क अफ हुन्छ नि यो गरेपछि म राम्रो हुन्छु, यो गरेपछि यो हुन्छ भन्नेमा के। अनि बट लाइफमा अल्टरनेटिभ चाहिँ चाहिन्छ। दिस इज समथिङ, यो चाहिँ म चाहिँ यसमा इआईसँग पनि म कसरी कनेक्ट गर्छु भने वी सुड बी सेल्फ अवेर के चाहिँ हुनुपर्छ भने अफकोर्स लाइक देयर आर थिङ्स द्याट यु वान्ट टु वर्क अन होइन, देयर आर थिङ्स द्याट तर देयर आर थिङ्स द्याट यु वान्ट टु अचिभ होइन, देयर आर थिङ्स द्याट यु डोन्ट वान्ट टु अचिभ, तर देयर आर सम बेसिक रिक्वायरमेन्ट्स द्याट एभ्री वान वान्ट्स है। बेसिक रिक्वायरमेन्ट्समा चाहिँ इट कुड बी इट्स सम कसैको लागि यो घाँस बाँस कपास मात्रै नभइकन कसैको लागि फुड हुन्छ, कसैको लागि के हुन्छ सिक्युरिटी हुन्छ, कसैको लागि जस्ट फ्रेन्डसिप हुनसक्छ होइन। सो त्यो अल्टरनेटिभ पोइन्ट चाहिँ के हो क्या, सो द्याट यु प्रिजर्भ यर सेल्फ, त्यो सेल्फ लभमा आइपुग्छ क्या लास्टमा गएर आउने भनेको चाहिँ। म चाहिँ कस्तो खालके मान्छे हो त, म एम्पेथी कुन बेला मात्रै क्रिएट गर्न सक्छु भन्दाखेरि म चाहिँ एम्पेथी जब म खुसी हुन्छु के। यही कुरा इफ यु आर भेरी फ्रस्ट्रेटेड यु विल नट बी एबल टु थिङ्क अबाउट अदर पर्सनको फ्रस्ट्रेसन के, बिकज अब अफकोर्स यो जुन ममको डेथ भयो अनि त्यस पछाडि यो कम्पेयर कि यो कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने कुरा त डेथ भइसकेपछि भएको हो नि त। अहिले यदि कोही मान्छेको लाइफमा केही पनि भएको छैन भने त दे माइट नट थिङ्क होइन के हुन्छ लाइफमा भन्ने पनि थाहा हुँदैन है। आई थिङ्क पेन कम्स इन पिपल लाइफ इन अ लट अफ डिफ्रेन्ट फर्म्स एन्ड एभ्रीबडी यो एउटा म एड गरिहालेँ होइन। फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम 1-2 वर्षसम्म चाहिँ मलाई कस्तो रियलाइज भयो भने आई वाज द मोस्ट स्याडेस्ट पर्सन अ लाइफ, आई एम स्याड होइन। अनि म चाहिँ आई वाज ब्लेमिङ द वर्ल्ड फर गिभिङ द्याट स्याडनेस टु मी, आई वाज ब्लेमिङ माइसेल्फ फर ह्याभिङ टु इन्ड्योर द्याट पेन के। अनि एउटा पोइन्टमा चाहिँ कस्तो भन्दा आई वाज टकिङ विथ वान अफ अ भेरी ओल्ड फ्रेन्ड अफ माइन होइन, उसँग मेरो बारेमा लाइफको बारेमा कुरा भइरहेको थियो एन्ड सी सेड सम अफ हर प्रब्लम द्याट वाज ह्यापनिङ इन हर लाइफ कि। अनि त्यो दिन चाहिँ मेरो खुट्टाबाट जमिन निस्क्यो कि। अनि मलाई कस्तो फक आई एम नट द स्याडेस्ट गाई इन दिस वर्ल्ड होइन, एभ्री लाइफ हेज गिभन सम पार्ट अफ प्रब्लम्स to everybody and that we carry everywhere we go होइन। अनि मलाई कस्तो लाग्यो ओके आई एम जस्ट वान अफ द गाई के। अनि त्यो दिन चाहिँ एउटा हल्का लिबरेसन कस्तो भयो भन्दाखेरि चाहिँ ओके होइन तिमी जस्तो टन्नै छ होइन। अनि यु नो वाट इन लाइफ इट्स स्ट्रेन्ज के वेन यु स्टार्ट टु इम्ब्रेस द पेन, वेन यु ट्राइज टु एक्सेप्ट द फ्लज होइन, इट डज नट एक्ट लाइक डिमन के, इट एक्चुअली गिभ यु विङ्स बिकज नाउ यु हेभ इम्ब्रेस द्याट के होइन। पहिला म भागिरहेको थियो र त्यो उ थियो, अब नभागिकन गरेर त्यसको फेसै अर्कै छ कि। अनि त्यो पोइन्टमा गइसकेपछि चाहिँ मलाई कस्तो रियलाइज भन्दाखेरि चाहिँ अब मेरो कन्ट्याक्समा ममको डेथ होला, अरूको कन्ट्याक्समा अरू डिफ्रेन्ट हुनसक्छ। एभ्रीबडी हो न, कोही एउटा ब्रेकअपले नै डिप्रेस भएर सुसाइड गरेको पनि छन् नि त मान्छेहरू होइन। सो आई थिङ्क तिम्रो भनेको कन्ट्याक्समा चाहिँ त्यो पेनहरू चाहिँ भनौँ न सो डिफ्रेन्ट कुराले मान्छेलाई असर गर्छ। सो इट्स बेटर यु इम्ब्रेस द्याट, एक्सेप्ट द्याट एन्ड देन हेभ एन अल्टरनेटिभ के। वान सिम्पल इक्जाम्पल अन्टरप्रेन्योरसिपमा चाहिँ एकदमै हामीलाई पनि रियलाइज गरेको कुरा चाहिँ के हो भने द थिङ इज लाइक एभ्री वान सेज क्या, सबैजनाले हामीलाई के भन्नुहुन्छ 3 वर्षसम्म त 4 वर्षसम्म त कम्पनीबाट प्रफिट सोच्दै नसोच भन्नुहुन्छ होइन। सो हामी पनि लाइक मोस्ट अफ द है सोच नसोच भन्नुहुन्छ नि, द्याट इज नाइस एडभाइस। बट धेरैजना कसरी आउनुहुन्छ भने म त कि चाहिँ उहाँहरूको के
के हुन्छ भने म कमाइहाल्छु नि भन्ने थट होइन अरूको आइडियामा पो फ्ल थियो त मेरोमा त अघि उसले भने जस्तै आफ्नो आइडिया एकदम प्यारो लाग्छ नि त अनि म त कमाइहाल्छु नि भने वा अरू चाहिँ के भने मैले त कमाउन सक्दिनँ अब 2 वर्ष काम गरिसकेँ मबाट केही हुन सक्दैन मेरो लागि यो होइन रहेछ म छोड्छु भन्नेमा हुन्छ होइन बट वाट आई फिल इज यसमा चाहिँ यु निड टु हेभ एन अल्टरनेटिभ इफ यु थिङ्क मनी इज द्याट इम्पोर्टेन्ट ट्राई टु फाइन्ड अ पार्ट टाइम जब मेबी होइन पार्ट टाइम जब सो द्याट कि तिमीले आफ्नो आइडियालाई you can like stretch गर्न सक्छ नि त पैसा कमाउने टाइम 2 वर्ष 3 वर्ष भने you can stretch that into 5 years होला 5 years म कम्पनीबाट केही पनि हेर्दिनँ एन्ड देन 5 वर्ष भनेको चाहिँ मेरो जे बेसिक निड्सहरू छ त्यो चाहिँ म अरूबाट फुलफिल गर्छु यु विल नट बी लेस के वर्किङ फर सम वान तिमीले कसरी अट्याच गर्न सक्नु पऱ्यो भने अलाइन गर्न सक्नु भने तिम्रो भ्याल्युमा के सो बिकज मेरो भिजन मेरो भ्याल्यु भनेको चाहिँ अर दिस इज समथिङ आई वान्ट भन्दाखेरि चाहिँ आई वान्ट दिस लाइक आई वान्ट मेरो ब्रान्ड राम्रो हुने होला आई वान्ट हुन्छ नि इआईमै होला आई वान्ट यो कलेज राम्रो गरोस् भन्ने होला त्यसको लागि चाहिँ मैले कन्ट्रिब्युट गराएको हो नि त त्यो पनि त मेरो एज एन अन्टरप्रेन्योर मैले जाने कुरा हो नि त एज एन अन्टरप्रेन्योर मैले सिक्नुपर्ने कुरा मेरो स्किलको कुरा हो होइन सो लाइफमा हामीले मिस गर्ने कुरा भनेको चाहिँ त्यो एडभाइस कसैलाई दिइरहेको छौँ भने पनि मेबी ट्राई टु फाइन्ड अन अल्टरनेटिभ है सो द्याट यु कुड स्ट्रेच द्याट इयर्स हुन्छ नि पैसा नकमाउने इयर होला वा तिमीलाई सिक्ने इयर होला त्यो चाहिँ यत्तिकै गिभअप गर्ने पनि होइन वा यत्तिकै माथि उफ्रिएर जाने पनि होइन कि सो त्यो एउटा अल्टरनेटिभ लाइफमा चाहिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ अनि मैले अनुपको केसमा चाहिँ लाइक ह्याभिङ द्याट डिफ्रेन्ट डिपार्टमेन्ट्स डिफ्रेन्ट लाइक वर्क होइन कम्प्लिटली डिफ्रेन्ट फ्रम इच अदर क्या कमेडी वेडिङ भयो पडकास्ट भयो डिफ्रेन्ट इच अदर इट गिभ्स यु स्पेस टु फाइन्ड द्याट अल्टरनेटिभ के है अब म सागरलाई चिनेको बेसिसमा चाहिँ सागरको लागि चाहिँ द्याट अल्टरनेटिभ इज होइन अनि प्लस मेरो आफ्नो मान्छे उसको लागि अल्टरनेटिभ भनेको चाहिँ हि इज सम वान तिमी चाहिँ अब एकदमै सर्फेसमा सबैतिर जाने मान्छे चाहिँ डिप जाने मान्छे होइन वाइड तिमी जाने मान्छे डिप जाने मान्छेको चाहिँ उसलाई चाहिँ अल्टरनेटिभ कस्तो हुन्छ भने ऊ जस्तो मान्छेहरूको लागि चाहिँ अफकोर्स यु क्यान गो डिप कुनै पनि बेसिसमा त्यो तिमी लान सक्छौ बट अल्टरनेटिभ पोइन्ट कुड बी त्यो डिप गएको कुरा पनि सर्फिसियल केही त हुनसक्छ नि त जहाँबाट तिमीले इन्कम पाउँछौ होला जहाँबाट तिमीले अरूलाई हेल्प गर्न सक्छौ होला आफैलाई केही मोटिभेट गर्न सक्छौ होला त्यो कुराहरू चाहिँ खोज्नुपर्ने क्या जस्तो उसको बेसिसमा चाहिँ कस्तो हुन्छ भने he likes like talking about theories होइन he likes talking about all the books he like हुन्छ नि जे पनि he reads he shares everything त्यो भने कहिलेकाहीँ यति कम्प्लेक्स भइदिन्छ कि उसले गरेको गफहरू धेरै मान्छेले बुझ्दैन क्या गिभ्स एन्ड गिभ इक्जाम्पल्स होइन सो उसको लागि चाहिँ अल्टरनेटिभ उसले बिस्तारै लर्न गरेको कुरा चाहिँ के छ भने वाट ही स्टार्टेड डुइङ इज भन्दाखेरि ही स्टार्टेड आस्किङ क्वेसन्स एकदमै सिम्पल क्वेसन्स उसको क्वेसनहरू चाहिँ फेरि एकदम सिम्पल हुन्छ कि एकदम सिम्पल क्वेसन्स सिली क्वेसन्स पनि भन्छ होइन एकदम सिम्पल क्वेसन्स एन्ड ही ट्राइज टु गेट आन्सर्स के मान्छेको अनि ट्राई टु कनेक्ट द्याट थियोरी विथ द्याट आन्सर है सो त्यसरी उसले मिनिङ पाइरहेको हुन्छ कि सो अनुपलाई जसरी हुन्छ उसलाई सो डिप जानको लागि पनि अल्टरनेटिभ छ सो द्याट वाइड अलिकति वाइड हुने मान्छेहरूसँग कनेक्ट गर्न सकोस् तिमी वाइड जानको लागि पनि तिमी डिप जान सक्छौ कि बिकज यु आर ट्राइङ टु सेयर एभ्रिथिङ द्याट यु हेभ लर्न्ड होइन सो अन्टरप्रेन्योरसिपमा पनि दिस इज समथिङ द्याट एभ्री वान निड्स टु ह्याभ के अनि मात्र अलिकति खुसी हुन सक्ने अदरवाइज इट्स भेरी फ्लक्चुएटिङ के एकदमै गाह्रो भएर पनि छोड्न मन लाग्छ एकदमै राम्रो भएर पनि अरूलाई हेर्नै ओभरवेल्म हुन सक्छ कि सो त्यो बिचमा बस्नको लागि चाहिँ देयर सुड बी एन अल्टरनेटिभ जस्तो लाग्छ कि अनि म चाहिँ द माई टेक्निक द्याट आइम ट्राइङ टु डु हाउ डु आई वान गो डिप इज बाई रिप्लिकेटिङ more people who want to go deep so that I can balance on I was thinking the same thing because you could just go wider but then have people who go deeper. And that's a great combination to have. I think going deep is must to evolve in an industry to be a market leader. Okay? You cannot be a market leader, and if you're not market leader, Nepal just the context ma it's very easy to lose the hold of the customers. So मलाई तिमीले कुरा गर्दाखेरि तिमीले सागरको इक्जाम्पल दिइरहेको थिएन भने मलाई चाहिँ कस्तो लाग्यो ओके दिस पिपल अन्डरस्ट्यान्ड इच अदर सो वेल आई थिङ्क झगडै हुन्न होला No, त्यस्तो चाहिँ हुँदैन we get that joke a lot people are like two emotionally intelligent couple झगडै पर्दैन होला भनेर but I think we are quicker to identify कुन need meet नभएर त्यो agitation भइरहेछ अनि त्यो प्याटर्न थाहा हुन्छ सोल्युसन चाहिँ चाँडै निस्किन्छ I think त्यो you me and us भन्ने पनि एलिमेन्ट छ त्यो जुन असको को डाइनामिक क्रिएट भइरहेछ I think that's we're quicker to realize that त्यो चाहिँ हुन्छ we can have a very good conversation अब अघि नै भने म आफ्नो नयाँ मान्छेलाई गफ गर्दा गर्दा बिहान भइसकेछ अफिस जाने बेला भइसक्यो त्यस्तो चाहिँ हुँदैन एकदमै चाँडो I have to sleep early चाँडो सुत्ने मान्छे हो
Yeah, but then you were saying. I know. So what I was talking is we do have a very good conversation. Okay, so if केही like मनमुटाव नै जस्तो भएको छ भने पनि thankfully एकदमै कम हुन्छ हैन तर त्यो भएको बेलामा पनि चाहिँ what we do is we can like sit there के एकदमै हामी चाहिँ harsh conversation पनि गर्न सक्छौं सो तिम्रो यो चाहिँ चित्त बुझ्दो भएन सो अब कसरी जाने यसरी गर्न पर्यो सो यसमा म एकदमै केयरफुल हुने कुरा चाहिँ के छ अघि पनि भने अहिले चाहिँ what we do is like we just first मा चाहिँ कहिलेकाहीँ आफ्नै इन्स्टिङ्क्ट मात्रै रङ भइरहेको हुन्छ कि अर्को मान्छेको एक्सन त एकदम चाँडो जज गर्छौँ नि त सो अहिले चाहिँ हामीले के एकदम चाँडो थाहा हुन्छ भने सो दिस इज द राइट टाइम हो कि होइन कुरा गर्ने भन्ने थाहा हुन्छ अनि स्पेस दिएर त्यो चाहिँ एकदमै चाँडो थाहा भएको छ सो द्याट इज हेल्पफुल एकदमै हेल्पफुल भएको कुरा चाहिँ त्यो छ या यसमा एड गर्नुपर्दा चाहिँ फर पिपल लिसनिङ आई थिङ्क को फाउन्डरको त्यो एउटा डाइनामिक चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ क्यान यु हेभ अ रियली गुड कन्भर्सेसन अर नट यहाँ नेपालमा फेरि मैले एक दुईवटा देखेको प्याटर्न चाहिँ इज 3 people have started a company, 2 of them are husband and wife, the other person is a friend. How do you have that conversation? अनि कि त मिल्ने साथीले गरे हुन्छ अनि अब चित्त नबुझेको कुरा भन्न गाह्रो कि अनि पैसाको कुरा आउने बित्तिकै फ्रेन्डसिपमा अनि तनाव अनि यस्तो खालको कन्भर्सेसन पनि अफर चाहिँ अब हामीले एज अ सर्भिस नै गर्न थाल्यो कि वेयर वी वुड गो एन्ड फेसिलिटेट दिस काइन्ड अफ कन्भर्सेसन्स बिकज आफू इमोसनली इन्भेस्टेड भएको कन्भर्सेसनलाई अब्जेक्टिभली फेसिलिटेट गर्न गाह्रो हुन्छ मान्छेहरूलाई वी फाउन्ड द्याट लाइक देयर डिरेक्टर्स इन कम्पनीज हु स्टार्टेड आउट बिकज दे वर रियली गुड फ्रेन्ड्स नाउ दे क्यान हेभ एभ्री अदर टक बट द टक द्याट निड्स टु ह्यापन नि त्यो क्रुसियल कन्भर्सेसन चाहिँ नहुने सो यो पनि एउटा याद गर्नु पर्यो धेरैजनाको अभोइडेन्ट नेचर हुन्छ होइन गाह्रो कुरा हुने बित्तिकै बरु पन्छिने कि बरु कुरै ननिकालौँ भनेर अनि युथ्सहरूको पनि म कुरा गरेर हुन्छु गर्लफ्रेन्डसँग चित्त नबुझेको कुरा चाहिँ भन्न सकिरहेको हुँदैन अनि के भयो त अनि आएर चाहिँ पुरै सेयर गरे हुन्छ उसले देखेँ एक्जाम्पलमा पनि होइन अनि के भयो त ब्रो तिमीले सेयर गर्यौ त यो कुरा त भन्नुपर्छ नि होइन त अहिले त सबै राम्रो भइसक्यो ननिकालौँ होला त्यो नेक्स्ट टाइम बिल्डअप हुन्छ नि त यु नट एड्रेस्ड इट कि द्याट्स नट अ भेरी इमोसनल इन्टेलिजेन्ट वे अफ ह्यान्डलिङ इट सो यसलाई चाहिँ हामी प्याराडक्स अफ रिलेसनसिप भन्छौँ होइन इट्स वेन द रिलेसनसिप इज गोइङ ग्रेट आई थिङ्क द्याट्स वेन इट निड्स मोर केयर बिकज वी टेन टु टेक इट फर ग्रान्टेड कि राम्रो भइहाल्छ नि भनेर राम्रो भइरहन झन् राम्रो बनाउनलाई चाहिँ ट्राई गर्नुपर्छ जस्तो लाग्छ सो द्याट समथिङ द्याट यु माइट फाइन्ड हेल्पफुल अल्सो अबाउट द टाइम जस्तो इभन डिस्कसनै भइरहेको छ भने पनि बाई नेचर वी आर टु डिफ्रेन्ट पिपल होइन जस्तो नेचरमा हाम्रो इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ पनि हि इज सम वान इफ हि डजन्ट लाइक समथिङ हि विल टेक अ लट अफ टाइम टु टक के अब कस्तो छ भने एकदमै उसलाई जस्तो स्पेस लिन्छ अनि एकदमै लामो टाइम पनि लाग्न सक्छ कहिलेकाहीँ उसलाई अनि अहिले चाहिँ होइन अझ सुरुमा फ्यु इयर्स ब्याक लाइक 4 years ब्याक चाहिँ there was a time like ऊ चाहिँ भन्छ नि 2-3 दिन पनि स्पेस लिएर बसेको छ क्या we shouldn't have called her to the phone बसेको छ होइन बट आई एम द काइन्ड अफ पर्सन इफ समथिङ ह्यापन्स मलाई चाहिँ यो कुरा अहिले भयो लेट्स लाइक फिनिस इट अफ अहिले नै कुरा गरौँ अहिले कुरा गरौँ पछि भनेको फेरि झन् बिल्डअप हुन्छ होला भन्ने खालको मान्छे हो है अनि बट नाउ द मिडल पोइन्ट इज इफ मैले भन्न थालेँ होइन तिमी मसँग अहिले कुरा गर भन्न थालेँ उसले म त 3 दिनपछि कुरा गर्छु भन्यो भने प्रब्लम हुनसक्छ होइन सो वाट वी डु इज लाइक वी फिगर आउट अहिले चाहिँ दिस इज समथिङ द्याट वी हेभ लर्न ग्रेजुअली अनि उसलाई टाइम चाहिन्छ भनेर थाहा छ अनि हि विल टक मसँग आएर कुरा गर्छ भन्ने पनि थाहा छ एन्ड हि नोज कि मलाई चाँडो कुरा गर्नुपर्छ भनेर थाहा छ सो उसको 3 दिन घटेर अहिले चाहिँ उसलाई चाहिँ 1 hour 1 घन्टा म्याक्सिमम 1 घन्टामा घटाएको छ 3 days टु आई थिङ्क दिस क्यान बी एउटा एक्जाम्पलको थ्रुबाट भने आई थिङ्क दिस क्यान बी अ गुड कन्सेप्ट टु अप्लाई विदिन टिम्स पनि उसले भर्खर सेयर गरेर चाहिँ साइकोलोजीको कन्सेप्ट हो होइन पिपल लाइक हर हु निड टु सोर्ट इट आउट राइट अवे दे आर मोर एङ्सियसली अट्याच्ड भन्छ है म जस्तो मान्छेलाई चाहिँ मोर रिलेसनसिपमा म चाहिँ मोर अभोइडेन्ट खालको होइन सो केही कुरा चित्त बुझेन भने बरु कुरै गर्दिनँ म टाइममा आई निड माई स्पेस भन्ने खालको मान्छे अनि ऊ जस्तो मान्छेलाई चाहिँ अहिले सल्भ भएन भने इट्स अल गर्न ब्रेक डाउन भन्ने खालको थट प्रोसेस आउने हुनसक्छ सो आफ्नो बारेमा यस्तो सानसानो कुरा पनि थाहा भयो भने चाहिँ अगेन टिममा पनि इट हेल्प्स कि तर दिस क्यान ओन्ली बी नोन टु इच अदर इफ यु हेभ इनफ कन्भर्सेसन्स नि त हामी जतिको क्लोज हुनु पर्दैन सबैजना बट यस्तो खालको बेसिक कुराहरू एकाअर्को प्रेफरेन्सेसहरू थाहा भयो भने टिममा काम गर्न सजिलो हुन्छ सो अघि तिमीले सोधेको क्वेसनमा चाहिँ लाइक 1000 जनाको इम्प्लोइज छ इमोसनली इन्टेलिजेन्ट कल्चर कसरी बनाउने लाइन्समा चाहिँ आई थिङ्क it has to start with hiring because HR managers will have to be pretty emotionally intelligent. मैले त आई थिङ्क प्रयासले लेखेको ट्रिट पिपल एज पिपल भनेर लेखेको छ अनि आई थिङ्क दिस रिलेट्स विथ द मैले माइन्डसेटको कुरा पनि गरेको थिएँ लास्टमा यु क्यान सी पिपल एज पिपल अर एज अब्जेक्ट्स सो आई थिङ्क जस्ट ह्याभिङ द्याट
स्पेस टु सी द्याट अरू मान्छेको निड्सहरू हुन्छ, होप्स अब्जेक्टिभ्स हुन्छ, एन्ड हाउ डु यु अलाइन स्पेस फर द्याट भनेर. सो या, डिलिङ विथ पिपल इज भेरी हार्ड, बट इट्स भेरी इम्पोर्टेन्ट त्यो सेन्समा चाहिँ. तिमीले आज त्यो टर्म चाहिँ युज गरिराखेन. लास्ट हाम्रो पोडकास्टदेखि चाहिँ आई हेभ टेकन अ टर्म फ्रम यु एन्ड आई हेभ बिन युजिङ इट सो मच. विच वान इज द्याट? आई बिन युजिङ इट सो मच. एउटा पोइन्टमा त यो सागरले भनेको होइन भनिदिएर एउटा पडकास्ट द्याट नोटिस वाट यु नोटिस भन्ने क्या, जुन तिमीले भनिरहेको छ त यु हेभन्ट युज द सेम टर्म. मेक सो मच सेन्स. नोटिस. अनि अघि नै तिमीले भनेको कन्टेक्समा चाहिँ जस्तै हुन्छ नि, अब मलाई चाहिँ कस्तो, जस्तै अब मैले चाहिँ हुन्छ नि, अब एउटा मलाई चाहिँ आफ्नो बिजनेस बनाउँदा जे पनि गर्दाखेरि होइन, यो डुगामा हिँड्ने जस्तो हुन मन छ नि. जस्ट डुगामा कस्तो हुन्छ भने वेन यु गो फरवर्ड पछाडिको बाटो मिट्दै हाल्छ नि त. सो वाट एभर आई हेभ क्रिएटेड होइन, आई विश द्याट टु स्टे लङ्गर देन माई लाइफ कि होइन. सो मेरो दिमागमा सधैँ कल्चर द काइन्ड अफ अ कल्चर द्याट आइम वाट काइन्ड अफ कल्चर एम आई क्रिएटिङ भन्ने कुरा चाहिँ हुन्छ. सो यहाँ बिजनेसमा अफिसमा पनि वाट आई से इज इफ आई एम अ सिइओ जस्ट वान पोस्ट होइन, इट हेज इट्स ओन जेडिज, ओन रेस्पोन्सिबिलिटिज होइन. अनि इभन आई क्यान गेट फायर्ड के, इफ आई क्यान गेट फायर्ड एनी वान क्यान गेट फायर्ड. सो एनिवे, सो त्यो कन्टेक्समा चाहिँ मेरो टेन्सन, मेरो थट प्रोसेस चाहिँ केमा आइदिन्छ भन्दाखेरि चाहिँ जुन कल्चर मैले भनिरहेको छु, पहिला पो एउटा 2 3जना टिम थियो, अब त 18 19 20 अझै इच्छा छ बढाउनको लागि होइन, अझै भ्याकेन्सिजहरू ओपन भइरहेको छ. त्यो कन्टेक्समा चाहिँ मलाई कन्सर्न हुने कुरा चाहिँ हाउ डु आई मेक स्योर कि द कल्चर स्टेज सेम कि, बिकज विथ डिफ्रेन्ट हायर्स पिपल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड डिफ्रेन्ट फ्यामिलीज कम्स हुँदैन. अनि सबैको हिँड्ने तरिका बोल्ने तरिका एउटै हुँदैन. कोही अलिकति ठुलो स्वरमा बोल्छ होला, कसैलाई ठुलो स्वरमा बोलेको सहन सक्दैन होला, इन्फिरियर फिल हुन्छ होला होइन. अनि त्यसमा चाहिँ मेरो अब आई डोन्ट नो, यु क्यान टेक इट दिस एज अ क्वेसन or यु क्यान टेक दिस एज अ स्टेटमेन्ट होइन. माई पर्सनल त्यो एन्जाइटी चाहिँ हाउ डु आई मेक स्योर कि एभ्रिबडी द्याट आई हायर, एभ्रिबडी द्याट कम्स इन टु अ टिम होइन, स्टिक विथ द कल्चर अफ द कम्पनी द्याट वी हेभ कि, ट्रिटिङ पिपल विथ अ सेन्स अफ रेस्पेक्ट भनौँ न होइन. अनि त्यो चाहिँ एकदमै च्यालेन्ज भएको छ कि कतिपय कन्टेक्समा चाहिँ, बिकज डिफ्रेन्ट पिपल हेभ अ डिफ्रेन्ट नेचर. अनि त्यो रिसेप्टरहरू पनि डिफ्रेन्ट नेचरको भइदिन्छ नि त होइन. अब कसैलाई चाहिँ अब खै त भन्यो भने ए कस्तो बोलेको यार भन्ने टाइपको भइदिन्छ नि होइन. त्यसमा चाहिँ नाउ इट हेज बिकम अ बिग च्यालेन्ज कि. अनि तिमीले भने जस्तै आई थिङ्क द एन्सर इज एचआर म्यानेजरलाई चाहिँ एचआर म्यानेजर प्लस अ फ्यु थिङ्स. आज एउटा बिहान कुरा पढिरहेको थियो, अगेन त्यही सेयर गर्न चाहन्छु. फ्यु थिङ्स भने जस्तो सजिलो डेफिनेटली हुँदैन होइन, तर आई थिङ्क द्याट्स वाइ इट्स सो इम्पोर्टेन्ट टु कम्युनिकेट युर भ्याल्युज कि. आई थिङ्क हाम्रो ब्रान्डको मार्केटिङ कम्युनिकेसनबाट पनि पिपल सुड गेट अ सेन्स कि यो कम्पनी यस्तो हो भनेर. जस्तो हामीलाई अहिले ओपनली हाम्रो आफ्नो फ्लजको बारेमा कुरा गर्न प्रब्लम छैन, किनभने नि भोलि इफ समबडी लिसन्स टु द पडकास्ट एन्ड कम्स टु आवर कम्पनी दे विल नट बी सरप्राइज बिकज द्याट्स जस्ट हु वी आर. त्यसको आफ्नै फ्लज आफ्नो ठाउँमा छ होला होइन. त्यो बाहेक चाहिँ आई थिङ्क अनदर थिङ द्याट आइम सिइङ इज कि अनबोर्डिङ प्रोसेस हेज टु बी आई थिङ्क प्रिटी लिएर आउट. आई थिङ्क आज भर्खर मैले लिङ्कडिनमा के हेरेको थिएँ नि, एकजना सेयर गर्नु भिडियोज कि 3 signs you should quit on the first day of your first job थियो होइन. आई वाज भेरी इन्ट्रेस्टेड कि लाइक के छ यहाँ भन्दाखेरि चाहिँ एउटा इज कि आउने बित्तिकै द लिडर ह्यान्ड्स यु अफ टु द एचआर टिम रे कि एन्ड सेज ल यहाँ भेटेर काम सुरु गर है भनेर, डजन्ट स्पेन्ड टाइम विथ यु होइन. अनि अर्को चाहिँ इज कि कम्पनीको भ्याल्युजभन्दा अगाडि पनि देव टक्ड अबाउट पोलिसिज मात्र कि हाम्रो यो भयो भने यो हुन्छ, लाइक त्यो हुन्छ नि प्रिवर्ड र पनिस सिस्टम खालको होइन. अनि अर्को चाहिँ इज कि तिमी कम्पनीमा आउने बेलामा तिम्रो बस्ने डेस्क एन्ड अल राम्रोसँग अरेन्ज छैन भने यु प्रिटी मच नो कि दे डिड नट रियली कन्सिडर द्याट यु वर कमिङ इन. 3टा एकदमै इन्ट्रेस्टिङ साइन्स थियो कि. अनि मलाई एकदम इट वाज भेरी सिम्पल थिङ्स होइन, तर कस्तो लाइक यु सेड ठुलो हुन खोज्दाखेरि वी मिस आउट अन द फन्डामेन्टल्स कि. वी फोकस टु मच अन द मेथड्स एन्ड देन अगेन प्रिन्सिपल्स. हामी पर्सनल चाहिँ एज अ कम्पनी वी रियली फोकस अन प्रिन्सिपल्स कि, गाइडिङ प्रिन्सिपल के हो त भनेर. सो आई थिङ्क अनबोर्डिङ प्रोसेस राम्रो भयो भने अनि एचआरको मान्छे वा टिम लिडर्सहरू त्यही अनुसार तिमीले ग्रुम गर्न सकिने, बिकज तिमी ट्रिकल डाउन गरेर तलकै लेभलमा तिमीलाई जान गाह्रो होला. बट इभन इफ यु मेक टाइम हाफ अ डे टु कम एन्ड इन्डक्ट त्यो सिस्टममा होइन, आई थिङ्क द्याट वुड एड अ लट भ्याल्यु कि. तर त्यसको लागि आफैलाई कन्भिक्सन हुनु पऱ्यो फेरि आफ्नो कस्तो कल्चर सेट गर्न खोजिरहेको हो. स्टार्ट्स विथ द लिडर होइन. तर म पर्सनली चाहिँ आई बिन रियली इन्सपायर्ड विथ वाट एभर यु बिन सेयरिङ आज, किनभने तिमीले जुन भिजन राखेर अगाडि बढ्न खोजिरहेको छौ विथ यो कम्पनीज. आई थिङ्क द्याट्स रियली प्रमिसिङ बिकज अगेन I don't necessarily see that a lot of companies in Nepal think that way होइन. And so म चाहिँ I'm really excited for you. यो सेन्समा चाहिँ तिमी धेरै ग्रो गर्यो भने त होपफुली हामीलाई पनि. सो मैले एउटा क्वेसन सुन्नु थालेँ, त्यसको एन्सर चाहिँ एउटा एन्सर चाहिँ मलाई थाहा छ होइन. अनि अर्को एन्सर चाहिँ जस्तै फर इक्जाम्पल फर अ स्मल कम्पनी होइन, हु माइट नट ह्याभ बजेट टु हायर माई इमोसन्स म्याटर. लेट्स से सो वान अप्सन इज टु हायर माई इमोसन्स म्याटर. सो द क्वेसन इज
होइन कस्तो सानो सानो हुन त तिमीले 3टा कुरा भनिसक्यो त्यो कस्तो सानो सानो कुराहरूमा ख्याल गर्न सकिन्छ होइन इमोसन्सको कुराहरूमा कम्युनिकेसनको कुराहरूमा जसले गर्दाखेरि चाहिँ एउटा स्टार्टअपलाई चाहिँ एउटा सिस्टम बस्थ्यो सो भोलि गएर उनीहरूले किन नयाँ कुराहरू इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ त्यहाँ फ्रिक्सन नहोस् मैले युजली आफ्नै कम्पनी पनि कस्तो देखिरहेको छु भन्दाखेरि इनिसियली द कम्पनी वाज जस्ट अ फ्यामिली के इट वाज टिपिकल फ्यामिली वी कम वी वर्क वी ह्याभ फन होइन अनि जब हल्का प्रेसर हुँदै जान थाल्यो जब रेन्टको कुरा आउनु थाल्यो जब कम्पनी कुरा आउनु थाल्यो त्यसपछि अलिकति टाइटन गर्न थाल्यौँ किन भन्दा नाउ वी हेभ स्पेसिफिक जब रेस्पोन्सिबिलिटिज टु मेक्स यु इट होइन वी हेभ लाइक फिक्स 80 सेल्स चाहिँ हुनैपर्छ महिनामा किनभने वी निड टु पे द स्यालेरी वी निड टु डु दिस एन्ड द्याट त्यसपछि कहिले काहीँ बेला बेलामा चाहिँ वी हेभ सिन फ्रिक्सन कि बिकज पहिला त्यस्तो हुन्थेन नि त पहिला त किन त नि होइन किन यस्तो भइरहेछ नि यो क्वेसन चाहिँ मैले अस्ति एचआरकोमा सोधेँ कि होइन अनि उनीहरूले चाहिँ मलाई क्या दामी एन्सर दिएँ कि सो स्केलेटन चाहिँ पहिलेदेखि बनाएर राख्नु के सो मासुहरू त पछि थप्दै जाने हो नि त यु क्यान हायर एन एचआर वेन यु हेभ बजेट बट देन मेक्स योर त्यो बेसिक एचआरको स्केलेटन चाहिँ तिमीले सुरुदेखि नै सेटअप गर होइन जब कि ठुलो फ्रिक्सन नहोस् भनेर न सो यो इमोसनल इन्टेलिजेन्सको कन्टेक्समा चाहिँ वाट हाउ क्यान अ कम्पनी होइन हाउ क्यान न्यू अन्टरप्रेन्योर क्यान सेट इट अप द स्केलेटन के सो भोलिको दिनमा चाहिँ हायर गरेर ऊ गर्दाखेरि पनि होइन ग्राउन्ड वर्क धेरै गर्न नपरोस् कि फ्रिक्सन धेरै नहोस् कि डज इट मेक सेन्स आई गेस पोइन्ट्स भन्दै जाउँ द फर्स्ट थिङ आई वुड डु पर्सनली मेरो इज आई वुड क्रिएट अ कल्चर वेयर टेलिङ द ट्रुथ इज मोर इम्पोर्टेन्ट देन यु नो एनिथिङ एल्स जे भए पनि यु स्पिक द ट्रुथ बिकज जब मान्छेले ट्रुथ लुकाउन खोज्छ नि त्यस पछाडि चाहिँ अब इगो बिल्ड हुँदै जान्छ होइन ब्लाइन्ड स्पट्स पनि बढ्दै जान्छ सो आई थिङ्क त्यसको लागि कन्भर्सेसन म चाहिँ कन्भर्सेसनको कल्चर राख्थेँ होला सो भोलि मेरो अर्गनाइजेसनमा 25 भयो भने सब 25 बसेर कुरा गर्न गाह्रो होला तर विदिन टिम्स एभ्री विक चाहिँ एउटा कन्भर्सेसनल मिटिङ चाहिँ हुन्छ इट्स वेयर पिपल स्पिक द ट्रुथ मेबी जस्ट एउटा पछि भयो भने चाहिँ एभ्रिडे गर्न गाह्रो हुन्छ 25 बसेर गर्न गाह्रो हुन्छ होला होइन तर एउटा टिम मिटिङको टाइममा चाहिँ एउटा त्यो हुनसक्छ अर्को इज यु क्रिएट अ हेबिट अफ चेकिङ इन विथ पिपल बिकज यु रियलाइज द्याट ह्युमन बिङ्स राइट सो आजको लास्ट समथिङ वी डु इन आवर कम्पनी लास्ट विक एउटा हाई के भयो एउटा लो के भयो इट जस्ट गिभ्स पिपल पर्सपेक्टिभ कि मेरो एउटा सर्टन कुराले लो बनाइरहेको छ मलाई भने इफ माई टिम मेट्स आर अवेर अफ द्याट मेबी दे विल गिभ मी अ सर्टन बिट अफ स्पेस वेन डिलिङ विथ मी तर मैले यो सेयरै गरिनँ भने दे विल नट अन्डरस्ट्यान्ड कुनै म्याजिक वाइन्ड त छैन मेरो माइन्ड रिड गर्ने होइन सो अलिकति त्यस्तो सेयरिङ कल्चर एउटा क्रिएट गर्न सकिन्छ कि भन्ने पनि अन टप अफ माइन्ड आएको एउटा दुइटा हो आई लेट यु स्पिक मेबी आई क्यान एड समथिङ अप यसमा दिस इज वान मन्त्र द्याट आई फलो एभ्रिवेयर है द्याट कुड बी इन क्लासरुम आउटसाइड क्लासरुम इभन अर्गनाइजेसनमा चाहिँ आई बिलिभ इन 3F है फन फेयर र फर्म फन फेयर एन्ड फर्म या फन फेयर एन्ड फर्म चाहिँ किन भन्दाखेरि दिस 3 थिङ्स सम्स मी अप के जस्तो इफ यु आस्क कुनै पनि मेरो कम्पनीको टिम मेम्बर्सहरूलाई म कस्तो खालको मान्छे भन्दाखेरि दे वुड कल मी एकदमै असर्टिभ मान्छे के मैले यो गर्नुपर्छ आई डोन्ट लाइक म यति दिनमा गर है कहिले पनि भन्दिनँ के यति दिनमा गर्नुपर्छ है भन्दिनँ कहिले पनि तिमीले यति दिन सक आई आस्क देम है यो यस्तो यस्तो प्रोजेक्ट छ तिमी कति दिनमा तिमीलाई कति टाइम लाग्छ तिम्रो क्यापेसिटी अनुसार केही हेल्प चाहिन्छ भन्यो भने चाहिँ देन दे सेट अ डेडलाइन फर देमसेल्फ एक्जाम्पल होइन when they set a deadline for themselves I don't like bother के बिचमा if they ask help म बिचमा सोधिरहेको हुन्छु हेल्प चाहिन्छ चाहिँदैन केही भयो भने भन देन द डेडलाइनमा चाहिँ दे विल सी अ भेरी डिफ्रेन्ट पर्सन लाइक ओके नाउ टेल मी कति भयो कति भएन होइन सो वेन इफ दे लाइक एन्ड अलवेज के भएको छ भने चाहिँ दे इन्फर्म मी भएको अगाडि भएको हुन सकेन भने 2-3 दिन अगाडि नै भनिरहेको हुन्छ कि यस्तो यस्तो भयो अदरवाइज चाहिँ गएर हुन्छ सो यदि भएन भने चाहिँ आई वुड सिट डाउन अनि मजाले म कुरा नै गर्छु के सो आई हेभ बिकम भेरी फर्म विथ देम अनि दिस इज नट विथ मेरो टिमको अपराजिता ओर हुन्छ नि त्यस पछाडि अरू महिमा अर सृजालाई मात्रै हुने होइन क्या विथ एभ्री वान विथ हिम एज वेल या विथ हिम एज वेल एन्ड वेन आई लाइक talk to him same way ma of course he is not my husband then ke or he is not a co-founder then ke he is team member हैन and they know it उलाई त त्यस्तो गरिरहेको छ भने हामीलाई पनि त्यस्तै हुन्छ भन्ने खालको हुन्छ सो दिस इज समथिङ द्याट आई बिलिभ सो आई एम फेयर विथ एभ्री वान होइन एन्ड आई एम फर्म विथ डेडलाइन्स बिकज आई बिलिभ यो काम टाइममा हुनुपर्छ तिमीलाई स्पेस दिएको थियो हुनुपर्छ बट इन द मिन टाइम फन चाहिँ मेरो लागि के हो भने आई ट्राई टु चेक इन विथ एभ्री वान के सागर तिमीलाई ठिक छ अर महिमा तिमीलाई ठिक छ तिम्रो असाइनमेन्ट्स कस्तो भइरहेछ क्यान यु कम्प्लिट इट तिम्रो नयाँ यस्तो भएछ सो आई चेक इन विथ एभ्री वान के सो मेरो लागि चाहिँ एउटा आई एम अन फेसबुक एन्ड इन्स्टाग्राम एन्ड एभ्रिथिङ होइन बट म आफ्नो कुरा पनि सेयर गरिरहेको हुन्छु बट मेरो टिम मेम्बर्सहरूको चाहिँ एकदमै चाँडो थाहा हुन्छ कि मलाई बिकज अहिलेको लागि भनेको फेसबुक इन्स्टाग्राम इज सो इजी हेल्प एज मेड इज सो इजी के
तिम्रो टिम मेम्बर्सहरू कस्तो फिल गरिरहेछ भनेर क्या अनि इफ दे हेभ लट्स अफ असाइनमेन्ट त्यहाँ भनिरहेको हुन्छ कि असाइनमेन्ट धेरै भयो यस्तो यस्तो भयो भनेर सो आई क्यान आस्क देम या गरेर हुन्छ नि बुमराङ भइरहेको हुन्छ नि सो आई क्यान आस्क देम हिजो बिजी भएको रहेछ सो आई क्यान आस्क देम क्या कोही कोही डेट गएको हुन्छ भने तिम्रो डेट कस्तो भयो भने त्यहाँबाट गयो सो त्यो मेन टाइममा चाहिँ आई चेक इन त्यो चेक गरिरहेको हुन्छ मलाई यो 3टा एफले एकदमै हेल्प गरेको छ सो दे वुड नट फिल एकदमै हजुर एज अ ह्युमन बिङ डु यु थिङ्क यु क्यान बी फेयर टु एभ्रीवन त्यो ह्युमन बायसनेस आउँदैन नि आई थिङ्क इट टेक्स अ लट अफ प्र्याक्टिस एकदमै धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ आई थिङ्क आई हेभ आई वुड नट से म फेरि मिस्टेक गर्छु गर्दिनँ भनेर होइन तर आई हेभ अल्सो मेड सम मिस्टेक्स हुँदाखेरि चाहिँ वाट आई डु इज लाइक आई गो ब्याक अनि मैले यस्तो यस्तो गरेँ देयर वाज एन इन्सिडेन्ट पनि मेरो हाम्रै अर्गनाइजेसनमा त्यस्तो भएको थियो होइन अनि आई वुड नट टेक द नेम पनि सो मलाई चाहिँ कस्तो फिल भयो भने सुन मैले भने होइन अनि द्याट पर्सन वाज गोइङ थ्रु आफ्नै ह्यासलहरूमा गइरहेको थियो होला अनि त्यस पछाडि चाहिँ भनिसके पछाडि अनि मलाई कस्तो रियलाइज भयो भने मैले मान्छेलाई अलिकति धेरै नै फर्म भयो कि क्या हो अनि त्यस पछाडि फेयर भनेको त फेरि इट्स नट इक्वल नि त जति मैले उसलाई जति एकदमै मतलब कराएर भने जुन भोइसको रेन्जमा भन्यो भने अर्को मान्छेलाई त्यति नै भन्नु पर्दैन होला क्या उसले मैले बिस्तारै भन्यो भने पनि फर्म भएर भनेको बुझ्छ या डिपेन्डिङ द काइन्ड अफ पर्सन हि सो मैले उसो उसलाई बुझ्दाखेरि चाहिँ उसलाई मैले जसरी भने सायद त्यो भन्दाखेरि चाहिँ उसलाई चित्त नबुझ्न सक्छ वा मैले चाहिँ म बायस्ड भएँ कि जस्तो फिल भए पछाडि वाट आई डिड वाज वेन एभ्री वान वाज आउट आई जस्ट आस्क हिम है मैले यस्तो यस्तो भने डु यु फिल कि मैले बायस भएको जस्तो तिमीलाई फिल भयो भन्दा कि उसले होइन भने होइन देन वी सर्ट द्याट आउट के सो त्यस्तो मिस्टेक्सहरू पनि हुन्छ बट आई वुड से इट टेक्स अ लट अफ प्र्याक्टिस एन्ड इट टेक्स अ लट अफ ह्युमिलिटी टु गो एन्ड से कि मैले म फेयर हुन खोजेको थिएँ तर म बायस्ड भएछु सो आइ एम भेरी सरी भनेर सो अपोलोजाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है सो दिस इज समथिङ द्याट आई हेभ फलोड अनि दिस इज समथिङ द्याट आई वान्ट एभ्री वान टु फलो पनि के सो केही गरिकन नयाँ मान्छे आयो भने पनि जसरी मलाई ट्रिट गर्छ सागरलाई पनि त्यसरी ट्रिट गरोस् भोलि अपराजीलाई पनि त्यसरी ट्रिट गरोस् होइन आई वान्ट देम टु डु द्याट के सो वाट वी जेनरली डु इज भन्दाखेरि वी आर भेरी दिस इज समथिङ आई भ्याल्यु अ लट होइन सो अर्गनाइजेसनमा पनि त्यही अनुसारको भ्याल्युमा चाहिँ धेरै वर्क गरेको क्या द्याट्स वाइ वी वर्क रियली हार्ड अन त्यो अनबोर्डिङ प्रोसेस क्या बरु 3 महिना लागोस् तर वेन द्याट पर्सन इज हियर त्यस पछाडिको 3 वर्ष दुःख गर्नु नपरोस् क्या त्यो एउटा भन्छ नि हायर स्लो फायर फास्ट भनेर so fire चाहिँ अहिलेसम्म फास्ट गर्नु परेको छैन सो आई नट वान्ट टु टक अन द्याट I am going to ask a question. How to fire someone with emotional intelligence? How to fire someone with emotional intelligence? A few principles I would use would be I would start noticing that I'm starting to get agitated with the person because एउटा पोइन्टमा एकजनालाई चित्त नबुझ्नु त पर्यो नि त notice what you notice specifically supervisorलाई चित्त नबुझ्या हुन थाल्यो होइन I am also a firm believer of one-on-one conversations. In fact, one-on-one conversations are कसरी गर्ने भनेर हाम्रो 9 hour खास गरी अर्गनाइजेसनमा प्याकेजेस नै छ होइन we teach that to organizations. So धेरैजनालाई गाह्रो भएर आउँछ किनभने one-on-ones are usually like we call it the advice monster. हाम्रो एडभाइस मन्त्र आइहाल्छ कि कुरा सुन्नुको सट्टा हामी यो गर न भनेर छाडिदिन्छ एन्ड वी कम्प्लेन द्याट द अदर पर्सन डज नट हेभ ओनरसिप त्यो हुन्छ सो आई थिङ्क नोटिस गर्न थाल्छ होला पहिला चाहिँ त्यो एजिटेसन भएको फ्यु कन्भर्सेसन्स गर्न थाल्छ होला होइन तर आई थिङ्क त्यो मान्छेबाट जुन अहिले सुरुमा भनेको थियो त्यो मान्छेको पर्सनल गोलसँग यो काम अलाइन भइरहेको छैन भन्ने पोइन्टको रियलाइजेसनमा चाहिँ आई थिङ्क मेरो क्वेसनिङबाट नै आउँछ कि आई थिङ्क त्यो पोइन्टसम्म त्यो मान्छेले पनि रियलाइज गरिसकेको हुन्छ कि दिस इज नट वर्किङ भनेर मलाई मात्र किनभने वाट आई बिलिभ इज मलाई मात्र लागिरह इज माई पर्सेप्सन इट मे नट नेसेसरली बी फ्याक्ट So I think there are a few ways I would sit down and tell that person it is what it looks like from my side. What does it look like from your side? भनेर हामी कन्भर्सेसन गर्छौँ होला होइन अनि त्यस पछाडि मेबी यु नो अगेन अलिकति टाइम पनि राख्छौँ होला टु सी इफ देयर आर सर्टन चेन्जेस त्यो मान्छेकै थ्रुबाट चाहिँ वी ट्राई टु एलिसिट के चेन्जेस हामीले ल्याउन सक्छौँ कम्युनिकेसन पनि के ल्याउन सक्छ भनेर प्रब्ली किप सम टाइम लाइन त्यो हुँदा पनि भएन भने चाहिँ आई थिङ्क विल हेभ टु कम्युनिकेट कि यो दिस इज एन अर्गनाइजेसन अनि यसको आफ्नै मेरिट्स एजेन्डा छ होइन देयर आर रिजन्स फर दिस भनेर चाहिँ अनि म्युचुअली उसलाई पनि राम्रो हुँदैन भन्ने कुरा आई थिङ्क कम्युनिकेट गर्न वुड बी हेल्पफुल होला अगेन लाइक वेन आई से दिस इट्स नट गन बी एज इजी इन प्र्याक्टिस होइन तर आई थिङ्क आई वुड गो इन इट भेरी कामली आई थिङ्क द्याट्स नम्बर किनभने कुनै पनि कुरालाई चाहिँ आई थिङ्क हामीले एउटा के याद गर्नुपर्छ वी अलवेज थ्रु इट सी इट थ्रु आवर फिल्टर के एउटा आफ्नो इमोसन्सको फिल्टर अनि मलाई मात्र यस्तो लागिरहेको हो कि होइन भनेर अलिकति पज लिन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि हुन्छ नि अस्ति म एउटा इक्जाम्पल दिन्छु है त्यो एउटा डिपार्टमेन्ट स्टोरकै इक्जाम्पल हो म नाम चाहिँ लिन्न आई वाज टकिङ टु द सिइओ है मैले उहाँलाई के कम्प्लिमेन्ट गरेँ भने हामी त्यो डिपार्टमेन्ट स्टोरमा हामी 2जना थियौँ हामी सर्टन सामानहरू किन्न गएको थियौँ राइट ह्यान्ड साइडको फ्रिजमा दही थिएन वी निडेड दही है एन्ड वी वेन्ट टु द काउन्टर वी ह्याड ब्रड अल दि अदर ग्रोसरिज अनि देन आई आस्क द पर्सन कि दही छैन हो भनेर है हि सेड अर्को साइडमा छ म ल्याइदिन्छु भनेर हि वुड
he just jumped in to get that for us के अनि in the meeting with the CEO separate account मा मैले कम्प्लिमेन्ट होला के अरे नि मलाई कस्टमर सर्भिस एकदम राम्रो लाग्यो भनेर भने उहाँले मलाई के भन्नुभयो नि तपाईँलाई त हेल्प गरेछ तर सर्भिस प्रोटोकल ब्रेक भयो भन्नुभयो कि काउन्टरमा एट एनी मोमेन्ट कोही न कोही हुनुपर्छ अरे कि सो एट द्याट मोमेन्ट इफ द CEO had walked in I'm assuming he would think that the guy is not doing his job well. तर he was in fact going outside of his normal responsibility to make it easier for us. खासै फ्लो थिएन कि उसले त्यो बुझेर गरेको थियो होला होइन. It's so easy to say यसले प्रोटोकल ब्रेक गर्यो भनेर अब यसलाई निकालिदिने भनेर थट आउन सक्छ नि त. तर उसको साइड अफ द स्टोरी के हो त ऊ हामी एकदम अलमल्या देखेर उसले लिन गएको थियो कि had he checked त्यहाँ फ्लो धेरै छैन भनेर त्यति बेला कोही एल्डरली पर्सन थियो कि जसलाई हिँड्न गाह्रो हुन्थ्यो कि हैन एक्ज्याक्टली समथिङ एल्स कुड हेभ ह्यापन सो आई थिङ्क जस्ट अलाउिङ द्याट स्पेस फर द कन्भर्सेसन इज अगेन भेरी इम्पोर्टेन्ट कि तर यसको लागि चाहिँ यु सुड रियलाइज कि मलाई झनक्क म रियाक्ट गरिहाल्छु मेरो यो प्याटर्न छ आई सुड नोटिस दिस अबाउट माइ सेल्फ एन्ड दिस मे नट बी द बेस्ट इन्ट्रेस्ट इन विच टु हेभ दिस कन्भर्सेसन भनेर चाहिँ कस्तो कि मलाई तिमीले भन्दाखेरि के रियलाइज भन्दाखेरि चाहिँ अल एट द एन्ड अफ द डे इट्स अल अबाउट टाइम इन्भेस्टमेन्ट है विलिङ टु गिभ एन आवर अफ सेल्फ रिफ्लेक्सन अबाउट सुड आई डु द्याट अर नट किन त्यो टाइम लाग्छ नि त वी जस्ट जम्प इन टु इट विथ द कन्क्लुजन के फास्ट कन्क्लुजन गर्ने बानी छ नि त होइन मेक सो मच सेन्स सो आई थिङ्क एउटा यसमा भन्न मन लागेको कुरा चाहिँ के पनि हो भने सो गाह्रो हुनसक्छ होइन अब हरेक कुरा सोच्ने त भन्ने क्वेसन आउन सक्छ that might be a question right so I think one thing that's helpful is I think identity मा अलिकति फोकस गर्न सकिन्छ कि आफ्नो भनेर हैन बिजनेस आफ्नो ठाउँमा छ प्रफिट आफ्नो ठाउँमा छ हैन बट एट द कोर यु आर अ ह्युमन बिइङ नि त ह्युमन बिइङको लागि भ्याल्यु क्रिएट गर्ने नै बिजनेस हो हैन सो एज अ पर्सन चाहिँ वाट सोर्ट अफ अ पर्सन एम आई बिकमिङ इज अ रियली गुड क्वेसन टु आस्क जस्तो लाग्छ कि अहिले चाहिँ हामी धेरै कुराहरू हुन्छौँ होइन what sort of a person am I trying to become? Normally, sessions are going on. People always start from outcome. Okay? People are like, I want to be the CEO of an A-class commercial bank. I say, okay, that's fine. Let's come backwards. What I will ask you next is, what sort of a person do you think would become your A-class commercial bank CEO? Reverse engineering. Reverse engineering. So a few things would be critical thinker, ability to handle pressure, calm, communicative, assertive, persuasive होइन सो दिज आर योर क्वालिटिज अब यो भ्याल्युजलाई एभ्री डे प्र्याक्टिस गर्नु पऱ्यो नि त आजको भोलि त ए क्लास कमर्सियल ब्याङ्कको सिओ हुँदैन सो वाट आर अ फ्यु थिङ्स काम हो भने ओके सो एकदमै रिस उठ्या बेलामा आई विल जस्ट टेक 3 deep breaths बिफोर सेयिङ एनिथिङ द्याट्स अ भेरी स्मल ह्याबिट द्याट यु क्यान जेनरेट होइन अर्को वुड बी आई वान्ट टु बी अ थटफुल पर्सन सो बिफोर आई गिभ एन्सर्स आई वान्ट टु आस्क क्वेसन्स द्याट्स अ ह्याबिट द्याट आइम डेभलपिङ आई वान्ट टु बी अ भेरी कन्सिडरेट पर्सन हो भने कोही मान्छेले बोलिरहेको छ भने आफूलाई बोल्न मन लाग्यो भने बरु मेरो क्वेसन्सहरू लेख्छु होला एकैछिनमा सोध्छु यस्तो सिम्पल कुराहरू कि सो यस्तो कुराहरू चाहिँ हामीले याद गऱ्यो भने चाहिँ पछि अब यो डिसिसन मेकिङमा हेल्पफुल हुन्छ कि सो म कस्तो खालको मान्छे बन्न खोजिरहेको हो एन्ड दिस इज वान कोट द्याट आई रियली लाइक जेम्स क्लियरको हि सेज कि every action we take is a vote for the kind of person we are becoming. Exactly. So we are either going towards our desired identity or away from it. So यस्तो कुराहरुमा अलिकति ध्यान दियो भने चाहिँ किनभने आउटकम त नेचुरली फलो भइहाल्छ नि त सो he says कि the goal is not to read a book, it's to become a reader. Exactly. What do readers do? They naturally read books. True. And as a result you maybe earn more money because you're very knowledgeable. हैन मान्छेले भन्छ म वेट घटाउन चाहन्छु तर अनि ट्राई गऱ्यो अनि के भयो त भन्दा नथिङ मच आइडेन्टिटीबाट स्टार्ट गऱ्यो भने चाहिँ वाट सोर्ट अफ अ पर्सन वुड लुज वेट मेबी समबडी हुज अ हेल्दी पर्सन सो हेल्दी पर्सनको ह्याबिट्स वुड बी इटिङ हेल्दी कटिङ डाउन अन सुगर गोइङ टु द जिम आउटकम त नेचुरली वेट घटिहाल्यो नि सो आउटकमबाट स्टार्ट नगरौँ आइडेन्टिटीबाट स्टार्ट प्रोसेसमा फोकस गरौँ भन्ने पहिला आइडेन्टिटीमा फोकस गरौँ सो आइडेन्टिटी इज हेल्दी पर्सन सो मेरो प्रोसेसेस के भयो त चिनी कम खाने ह्याबिट्स हो नि त प्रोसेस भनेको सो your beliefs lead you to your habits lead you to your outcomes यसरी जाँदा चाहिँ बेटर हुन्छ कि सो मैले एन्टरप्रेन्योरशिपको यो अहिलेको कन्भर्सेसनमा किन एड गरेँ चाहिँ समटाइम्स वी माइट बी टु फोकस्ड अन आउटकम्स के आउटकम्समा हाम्रो कम्प्लिट कन्ट्रोल हुँदैन I can prepare very well and go and pitch, but त्यो मान्छेले लिन्छ लिँदैन there are so many factors affecting the decision के तर मेरो आइडेन्टिटी चाहिँ के हो भने I want to be somebody who is an empathetic salesperson. Okay, so for this what do I do? Maybe I reach on time, I ask leading questions, I make the other person feel comfortable. यो गर्दा गर्दै सेल्स भयो fantastic एन्ड चान्सेस आर सेल्स हुन्छ पनि तर यो सबै गर्दा पनि सर तपाईँको प्रडक्ट खतरा छ हामीसँग बजेट नै छैन भनेर अब आफ्नो टाउको फुटाएर त भएन द्याट्स नट यर टार्गेट अडियन्स न यु हेभ टु स्विच सो मेबी आइडेन्टिटीबाट स्टार्ट गर्दा हुन्छ कि अघि तिमीले भनेको कुरामा चाहिँ यो हुन्छ नि नोटिस वाट सर्ट अफ पर्सन आई इभल्भिङ इन्टु भन्ने कुरा चाहिँ मलाई क्या खतरा लाग्यो कि हेभ यु
not many people realize how they are evolving के Absolutely. अनि people have a feeling कि म अहिले जस्तो छु त्यस्तै हुन्छु हैन त्यस्तै त हुने हो म टाइपको भन्ने कुरा हुन्छ रिफ्लेक्सन नभएको त्यसमा चाहिँ मैले आफ्नो टिमहरुलाई पहिले आफ्नो म पनि पढाउँछु अनि आम अ टिचर माइसेल्फ अनि मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जस्तै कतै काम गरिरहेको छु कतै जब गरिरहेको छु कुनै प्रोजेक्टमा इन्भल्भ छु हैन नोटिस त्यति बेला चाहिँ तिम्रो कस्तो एटिट्युड छ कि किनभने आजको एटिट्युड भोलिको एटिट्युड एक हप्ताको एटिट्युड एक महिनाको एटिट्युडले चाहिँ तिमीलाई इभल्भ बनाउँदै जाने हो नि त किनभने आज मलाई केही इन्सिडेन्ट हुन्छ त्यसले चाहिँ मलाई सबकन्सियसली रिफ्लेक्ट गरेर हुन्छ किनकि इन्सर्ट गरेर हुन्छ अनि त्यो कुरा चाहिँ तिमीले आज त्यो रिफ्लेक्सन भएन भने चाहिँ यु वुड नट गेट एन आइडिया अफ वाट काइन्ड अफ पर्सन आर यु इभल्भिङ इन्टु नाउ द्याट मेक्स यु लुज द कन्ट्रोल अफ who you want to be हैन सो त्यही भएर यति कसैले 9 to 5 जबै गरेर आएको छ र उलाई एन्टरप्रेन्योर हुन भन्छ भने चाहिँ ही अर सी शुड मेक स्योर कि उले त्यो 9 to 5 जब गर्दाखेरि चाहिँ ही इज तन मन धन लगाएर गरेको छ के सो ही नाउ ह्याभ द्याट एटिट्युड के अनि त्यो एटिट्युड उसमा ग्रो भइसक्छ अनि वेन ही गो आउट टु स्टार्ट टु हिज ओन कम्पनी ही क्यान रेप्लिकेट द्याट अब आज काम चोरी गरेछ भने त बानी बस्दिन्छ काम चोरी गर्ने अनि वेन he or she start his own company, he would be a kamchor entrepreneur, okay? And a kamchor entrepreneur would eventually be a bad employee, and eventually losing all his values. Right. So makes so much sense. मलाई चाहिँ आई थिङ्क हामीले अलमोस्ट धेरै कुराहरू गऱ्यो भने अनि वी आर न लास्ट फेज अफ आवर पोडकास्ट तर एउटा क्वेसन चाहिँ मलाई के सोध्न मन लाग्छ भन्दाखेरि चाहिँ यो बिजनेस इज अ रिफ्लेक्सन अफ इट्स क्रिएटर भन्ने कुरा चाहिँ खतरा कुरा हो कि होइन अनि आई थिङ्क हामीले त्यसमाथि जस्टिस गरेको छैनौँ जस्तो लाग्यो कि हाम्रो कन्भर्सेसन यसलाई डिमिस्टिफाई चाहिँ गर्न सकिरहेको छैन भनेर अनि आई थिङ्क आई हेभ माई ओन टेक अन दिस होइन आई लाइक टु Sagar to tell something. I like to add Bhawana to add something, and I will like to add something onto it. Sagar. Okay, so why business is a reflection of its own creator? Of its creator, because the business would not have existed if you did not start it, and the reason you started it will have it'll have a fundamental say on how it progresses. Okay? So, तपाईँको values that you determine for the company. कस्तो खालको मान्छे हायर गर्ने नगर्ने आफ्नो प्रेफरेन्सेसबाट ड्राइभ भएर हुन्छ नि त त्यही भएर चाहिँ बिजनेस इज अ रिफ्लेक्सन अफ इट्स क्रिएटर बिकज त्यही स्ट्रेन्थ्स विकनेसेस नै रिफ्लेक्ट हुने सो हाउ अबाउट एउटा यस्तो कम्पनी जस्तो फर इक्जाम्पल लेट्स एक्जाम्पल अफ एप्पल जब कि स्टिभ जब इज नो मोर होइन भन्छ त्यो क्रिएटर त गइसक्यो नि त बट देन बिजनेस इज स्टिल देयर होइन त्यो कन्टेक्स्टमा चाहिँ हाउ डज इट मेक सेन्स आई थिङ्क द फाउन्डेसन्स द्याट मेड एप्पल वाट इट इज त्यसले नै धेरै ड्राइभ गरेर होला जस्तो पनि लाग्छ होइन एप्पल मान्छेले स्टिभ जब्स हुने बेलामा कुन रिजन्सले एप्पल किन्थ्यो र अहिले कुन रिजन्सले एप्पल किन्छ आई डोन्ट थिङ्क इट हेज चेन्ज मच इट स्पिक्स भल्युम्स अबाउट द काइन्ड अफ कल्चर दे बिन एबल टु बिल्ड जस्तो लाग्छ एन्ड आई थिङ्क दिस इज वेयर वाट एभर यु सेट कम्स इन के building something that outlasts you. Exactly. I use a MacBook होइन अनि the way they've designed a MacBook there is no going back to Windows के अस्ति भर्खरमा प्रयासमा यही कुरा आएर थियो यस्तो त्यो स्विचिङलाई त्यो चेन्ज गर्नु गाह्रो बनाइदिएको छ नि त होइन त्यो भ्याल्यु क्रिएट गरेको बिकज स्टिभ जब्सको वान अफ द बेस्ट थिङ्स आई हेभ हर्ड अबाउट स्टिभ अल्दो उसको स्ट्यानफोर्डको स्पिच एकदम बढी आउँछ स्टिभ जब्सले के भन्छ मार्केटिङ भनेको के हो भ्याल्यु इन मार्केटिङ भनेको के हो भनेर एउटा 6 मिनटको एउटा स्पिच छ कि युट्युबमा आई हाइली रेकमेन्ड एभ्री वान टु वाच द्याट एप्पलको एउटा त्यो क्याम्पेन लन्च गर्ने बेलामा थियो कि अनि त्यसमा चाहिँ लाइक हि टक्स अबाउट द्याट किन आई फिल लाइक अहिले अस्ति भर्खर मैले हेरेको थिएँ कि अहिले स्टिभ जब्स नभएको यत्रो वर्ष हुँदैन आई थिङ्क एप्पल हेज क्यारिड द्याट के त्यो सेन्समा चाहिँ होइन सो इनिसियली चाहिँ आई थिङ्क इफ यु गेट द फाउन्डेसन्स राइट आई थिङ्क इट विल इभेन्चुली वर्क आउट त्यो उसमा चाहिँ बट द्याट्स अ रियली गुड क्वेसन इज वेल कसरी हुन्छ भनेर तर अहिले बिकज वी आर स्टार्टिङ हियर एन्ड इट्स भेरी हार्ड फर अस टु इमेजिन बिङ द नेक्स्ट एप्पल इट्स रियली हार्ड छ फाउन्डेसनबाट स्टार्ट गर्दाखेरि चाहिँ बिकज the company entity now existed because of you started it त्यो जुन आफ्नो philosophy चाहिँ कम्पनीमा आउँछ कि there is no two ways about it you look at any company it will just show you कि what's important for the owner will prove to be important for the company true. what the owner does not like त्यस्तो खालको मान्छे हायर नगर्ने भनेपछि who else is gonna argue right त्यस्तो खालको मान्छे हायर नै त्यो राम्रो होइन नि होइन बिकज त्यो त फेरि ओनर डिपेन्डेन्ट भयो नि त होइन र अब राम्रो र नराम्रो त आफ्नो ठाउँमा चाहिँ रियालिटी चाहिँ त्यही हो आई थिङ्क द्याट्स वेयर अगेन वेयर सी सेट कि आफ्नो विकनेसेसलाई अलिकति अफसेट गर्ने खालको मान्छेहरू ल्याउन सकेर ओपन भयो भने चाहिँ सर्टेन लेभलमा मिनिमाइज गर्न सकिन्छ कि भन्ने कुरा हो तर आफै फाइनली आई थिङ्क यसमा मेरो चाहिँ के हुन्छ भने वाइ डु वी स्टार्ट अ बिजनेस इट्स अ भेरी इमोसनली ड्रिभन डिसिजन नि त होइन रेसनली हुन्छ नि आफूलाई डिट्याच गरेर चलाउँछु भनेर जति ट्राई गरे पनि इट्स भेरी हार्ड कसैले कम्पनी गएर नराम्रो भन्नु चाहिँ यु फिल सो डाउन इट्स अ भेरी इमोसनल प्रोसेस के त्यसले गर्दाखेरि पनि त्यही इमोसन्स कन्टेजियस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ म चाहिँ आई सोर्ट अफ पर्सन हु चाहिँ लाइक
टेक्स अ स्ट्यान्ड होइन त्यो होल यो कन्भर्सेसनमा अन्टरप्रेन्योरसिप आफूलाई अन्टरप्रेन्योर भन्ने अनि प्लस जे पनि म काम गरिरहेको छु त्यसमा ठ्याक्क बाहिर बसेर हेर्ने मान्छे हो क्या सो मेरो पर्सनल नेचरै कस्तो खालके छ भने मेरो नेचर चाहिँ लाइक आई लुक एट माइसेल्फ अल्सो फ्रम अ भेरी थर्ड पर्सन पोइन्ट अफ भ्यू है सो जब म आफूलाई थर्ड पर्सन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अगेन द्याट्स वाइ इट्स इजी फर मी टु से माई फ्लज पनि हो क्या धेरैजना मान्छेलाई गाह्रो हुन्छ होइन सो मेरो लागि मेरो स्ट्रेन्थ भन्न मेरो फ्लज भन्न इट्स भेरी इजी बिकज आई लुक एट माइसेल्फ फ्रम भेरी थर्ड पर्सन पोइन्ट अफ भ्यू अनि त्यसले गर्दाखेरि चाहिँ अनि दिस इज समथिङ आई हेभ प्र्याक्टिस्ड भेरी मच एकदमै धेरै लामो समयदेखि मैले प्र्याक्टिस गरेको त्यसले गर्दाखेरि चाहिँ वाट आई से इज आई नो त्यही भएर मलाई यो जुन टर्म छ बिजनेस इज द रेप्लिकेसन अर हुन्छ नि अफ इट्स ओन क्रिएटर भनेर मैले त्यसलाई हेर्दाखेरि मैले कसरी हेर्छु भने चाहिँ म आफै भएको भए एक्लै भएको भए आई वुड हेभ नेभर स्टार्टेड दिस बिजनेस आई वुड हेभ नेभर एभर थट अबाउट दिस क्या बट सो मैले हेर्दाखेरि द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट द्याट हुन्छ नि मसँग कम्प्याटेबल हुने मान्छे क्या मेरो जुन स्किल्स छैन त्यो स्किल्स चाहिँ म उसमा देख्छु है उसँग जुन स्किल्स छैन त्यो ममा देख्छु क्या त्यो द्याट्स वाइ इट्स वी आर बिङ एबल टु रन या त्यो बिजनेस अर्गनाइजेसन रन गर्नको लागि पनि इट्स भेरी पर्फेक्ट जुन अघि मैले भने नि म फर्म छु भनेर हि इज त्यो फर्म छैन के उसको आफ्नै बेनिफिट्सहरू छ म फर्म हुनुको मेरो आफ्नै बेनिफिट्सहरू छ म फर्म मात्रै भइराखेँ भने देयर आर चान्सेस कि दिदीले कुरै बुझ्दैन कि क्या हो भन्ने हुनसक्छ बट बिकज अफ हिज नेचर के भइदिन्छ भने यस्तै हुँदो रहेछ अनि यसरी चल्दो रहेछ यस्तो होइन उसले कोही उसँग नजिक हुने मान्छे पनि हुन्छ नि त तर जहिले पनि ऊ फेरि अलिकति हुन्छ नि लिबरल मात्रै भइदियो भने चाहिँ के हुन्छ भने त्यो पनि कम्पनी चल्दैन है सो द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट द्याट यु फाइन्ड द राइट पार्टनर के को फाउन्डर है को फाउन्डरको बेसिसमा फिलिङ द ग्याप या इट्स भेरी इम्पोर्टेन्ट किनभने मैले रिसेन्टली एकजना बिजनेस गर्नु भएको अन्टरप्रेन्योर्स इमर्जिङ अन्टरप्रेन्योर्स होइन तर इमर्जिङ भन्दा पनि लगभग 2 वर्ष गरिसक्नु भएको थियो उहाँहरू 3 जना हुनुहुन्छ अनि उहाँ एकजनासँग कुरा गरेको थिएँ अनि लाइक हाउ इज इट गोइङ अन के भइरहेछ भन्दाखेरि चाहिँ अनि आर यु गाइज कम्प्याटेबल विथ इच भन्दाखेरि चाहिँ एकछिन सुरुमा बोल्दैन होइन अनि त्यस पछाडि चाहिँ के भन्यो भने वी हेभ कम टु रियलाइज द्याट 2 अफ द को फाउन्डर्स हामी दुईजना चाहिँ वी वान्ट सेम थिङ वी बोथ वान्ट हामी चाहिँ पब्लिक रिलेसनमा काम गर्न मन लाग्ने रहेछ एन्ड द्याट हेज क्रिएटेड अ प्रब्लम रे क्या सो एकजना चाहिँ ह्यान्ड्स अन काम गर्नु पर्ने दुईजनालाई चाहिँ पिआरमा जानुपर्ने अनि अर्को मान्छेको जुन रेस्पोन्सिबिलिटी उसको लागि छुट्याएको थियो त्यो नगर्ने भइसकेपछि नाउ देयर इज अ प्रब्लम के सो देयर आर टु मेनी देयर लाइक एभ्रिवेयर होइन नेटवर्किङ सबै प्रोग्राममा गएको छ बट बसेर उहाँको काम गर्ने चाहिँ भनेको फेरि बसेर काम गर्ने खालको मान्छे हो क्या अनि अफकोर्स म्यानेजमेन्टमा गर्न सक्ने हुन्थ्यो होला एकजना चाहिँ कम्प्लिटली त्यसमा गर्ने भइसकेपछि बट द प्रब्लम इज दे हेभ लाइक स्टार्टेड टु हुन्छ नि लाइक गो आउट एन्ड देन लाइक टक अबाउट द कम्पनी बट कम्पनीमा काम गर्ने मान्छे चाहिँ भएन के सो इफ यु आर लाइक द्याट इज नो प्रब्लम होइन हुन्छ नै हुन्छ भनिसके पछाडि चाहिँ इट्स बेटर द्याट्स वाइ यु निड टु थिङ्क बिफोर ह्यान्ड के सुरुमै सोचेर लेट्स थिङ्क फ्रम अ भेरी डिफ्रेन्ट पर्सपेक्टिभ भनेर तपाईँको लागि यदि त्यस्तो हो भने के हो त को मान्छे चाहिन्छ मैले सुरु गर्नुपर्छ कि पर्दैन त त्यो चाहिँ स्टार्टमै सोच्नुपर्छ जस्तो लाग्छ के एन्ड वेन वी डु द्याट त्यसको बेनिफिट्सहरू चाहिँ एकदमै धेरै छ अफकोर्स लाइक हुँदैन भने हुँदैन क्या त्यो लास्टमा गएर यु विल लर्न बट कुनै कुरा राम्रो हुनेवाला थियो भने बिकज अहिले चाहिँ मैले सोचिसकेपछि अहिले पनि म कस्तो सोच्छु भने म माई इमोसन्स म्याटर भनेर मेरो कम्पनी हो म चाहिँ एकदमै इमोसनल भएर डिसिजन लिन्छु भन्नेमा जाँदिनँ के बिकज हि थिङ्क्स द्याट वे आई सुड बी सम वान म चाहिँ मेरो कम्पनी भोलि यो बन्द भयो भने पनि अब के गर्नुपर्छ त मैले त्यहाँबाट सोच्नुपर्छ कि बन्द हुन्छ भने मलाई थाहा छ होला अरू के हुन्छ होला म त्यसरी सोचिरहेको हुन्छ होइन सो ट्राई टु फाइन्ड सम वान जोसँग चाहिँ यदि फ्लजहरू छ स्ट्रेन्थहरू छ भने पनि कम्प्याटेबल हो सो द्याट कि तिम्रो रिफ्लेक्सन इट्स लाइक अ बेबी के अहिले आएर मैले हेर्दाखेरि चाहिँ जसरी एउटा पेरेन्ट्सलाई कति खुसी हुन्छ नि आफ्नो फ्लजहरू चाहिँ नआओस् मेरो बच्चामा भन्दा पनि कतिवटा फ्लजहरू त्यो जेनेटिकली आइरहेको हुन्छ होइन त्यो आउँदाखेरि आर यु लाइक केपेबल इनफ टु हुन्छ नि लाइक टु गाइड द्याट चाइल्ड भने जस्तै त्यो बच्चालाई पनि एकदम हुर्काए जस्तो हुर्काउनु पर्दो रहेछ क्या कम्पनीलाई पनि सो द्याट इज समथिङ द्याट आई हेभ लर्न त्यसरी चाहिँ मैले हेरिरहेको हुन्छ कि मैले एउटा तिमीले भन्दा मैले एउटा ओसोको बुक पढेको थिएँ आई फलो ओसो होइन अनि उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 90% अफ द नेगेटिभिटी द्याट कम्स इन्टु अ चाइल्ड हेज बिन इन्सर्टेड थ्रु देयर प्यारेन्ट्स अनि वी आर अन अ कन्टिन्युस रेस टु क्रिएट अ रिप्लिका अफ आवर्स parents just want to create the same version of them and
how are we going to solve new problems with the same people, with the same mindset? एकदम त्यो चाहिँ द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट रहेछ क्या त्यो आफ्नै कम्पनीलाई पनि थर्ड पर्सनबाट हेरिदिन कि बिकज एउटा हामीमा भएको कमन कुरा चाहिँ फेरि के भइदियो भने वी बोथ आर इन्ट्रोभर्ट्स के अहिले हामी धेरै मान्छेले हामीलाई गर्ने कुरा चाहिँ के हो भने यहाँ आएर बोल्ला होइन कुनै प्रोग्राममा गएर बोल्यो भने तपाईँहरू त यस्तो बोल्नुहुन्छ तपाईँहरू तर यु हेभ टु सी अस एट आवर होम होइन वी आर होम बडिज के पुरै घर बसेर दिनभरि काहीँ नगइसम्म बस्न सक्ने मान्छे होइन अनि हामी दुवैजना हामी फेरि एज सेड हामी दुईजना भयो भने कोही पनि चाहिँदैन होइन त्यस्तो खालके मान्छेहरू हामी होइन सो हामी दुवैजना इन्ट्रोभर्ट हो सो वाट वी रियलाइज एउटा पोइन्टमा चाहिँ हामीले हायर गर्ने मान्छेहरू पनि इन्ट्रोभर्टै हुन्छ क्या धेरै जस्तो सो थाहा भएर नै वाट वी डिड वाज भने अलिकति एक्सट्रोभर्ट नेचर भएको मान्छेलाई हायर गर्न थाल्यौँ क्या हामी सो द्याट कि उसलाई त्यो ब्यालेन्स हुनुहोस् भनेर एन्ड वी रियलाइज द्याट एक वर्ष चाहिँ हामीले भ्याल्युज इन्जेक्ट गर्नको लागि चाहिँ इन्ट्रोभर्टहरू मान्छे नै खोज्यो होइन उस्तै मिल्ने खालको हुन्छ नि सुरुमा चाहिँ सजिलो हुन्छ आफ्टर द्याट अलिकति ग्रो गर्नुपर्ने भइसके पछाडि नाउ दिस इज समथिङ द्याट वी नो के हामी इन्ट्रोभर्ट हुनु गल्ती होइन तर दिस इज हाउ वी आर नाउ वी हेभ टु फाइन्ड सम वान जो चाहिँ अलिक एक्सट्रोभर्ट छ सो द्याट कि हाम्रो जुन फ्लजहरू छ उसलाई अलिकति हेल्प गर्न सकोस् अब द्याट पर्सन सुड नट बी अ को फाउन्डर अफ कोर्स बट द्याट हि अर सी क्यान प्ले अ भेरी इम्पोर्टेन्ट रोल नि त कम्पनीमा यही कुरामा चाहिँ आई गेट आस्क्ड बाई लट अफ यङ पिपल कि अबाउट स्टार्टिङ अ कम्पनी कि अनि त्यसमा चाहिँ मेरो सजेसन के हुन्छ भन्दाखेरि वेन एभर यु आर लुकिङ फर अ को फाउन्डर मेक स्योर द को फाउन्डर फिल्स अ ग्याप के अनि everybody in a table has to bring a unique values so it should not overlap के एउटा डेभलोपर अर्को डेभलोपरसँग कोलाबरेट नगरेको राम्रो के एउटा डेभलोपर एउटा मार्केटरसँग कोलाबरेट गरेको राम्रो होइन बिकज त्यहाँ भोलि गएर जुझ्नेवाला छ नि त त्यो कन्टेक्समा चाहिँ इट मेक्स सो मच सेन्स के हुन्छ नि पार्टनरिङ विथ समवान तिमीले भने जस्तै ब्यालेन्स इट आउट अनि अलवेज पार्टनरिङ विथ समवान हु ब्रिङ अ युनिक भ्याल्यू द्याट यु क्यान नट ब्रिङ के सो यु हेभ यर ओन युनिक भ्याल्यू एन्ड देन यु क्यान स्टार्ट एडिङ पिपल या को फाउन्डर्स या फाउन्डर्स के होइन And my take on that would be you say I don't know my realization came through a very cocky approach के so एउटा पोइन्टमा कस्तो भन्दाखेरि चाहिँ when you are building a company you build a company ठ्याक भइरहेको ग्रो भइरहेको छ नि एउटा पोइन्टमा आइसकेपछि चाहिँ हुन्छ नि त with more people they comes अघि भने जस्तै you try to implement system and त्यहाँ friction create भइदिन्छ होइन अनि someone comes हे अनप्ले गरेको कुरा त म पनि गरिदिन सक्छु नि त why should I work for him भन्ने भइदिन्छ and then people go and start their own company no problem होइन अहिलेको कन्ट्याक्ट त्यति बेला चाहिँ अब it was itchy अलिकति गाह्रो भएको थियो यत्रो सिकाएँ मैले अनि कसरी यस्तो हुन्छ होइन बसमा बसेर काम गर्नुपर्ने हुन्छ नि अनि त्यो खै त हुन्छ नि त्यो फिल हुन्थ्यो कि अनि त्यति बेला चाहिँ एउटा पोइन्टमा कस्तो रियलाइज भयो भन्दाखेरि चाहिँ इभन आफ्टर रनिङ कम्पनीज फर सो लङ होइन टुमोरो इफ आई स्टप डुइङ थिङ्स द्याट आई हेभ बिन डुइङ होइन द कम्पनी विल गो डाउन के नो डाउट के इफ आई स्टार्ट बिहेभिङ विथ माई क्लाइन्ट्स इन अ भेरी अग्ली वे नो म्याटर हाउ लङ आई हेभ बिन वर्किङ इन द इन्डस्ट्री आई विल नट स्टे कि आई विल नट लास्ट लङ होइन अनि त्यो कन्ट्याक्समा चाहिँ मलाई कस्तो रियलाइज भन्दाखेरि चाहिँ even if someone quit the companies and go and start their own company how he will be for next 10 years 15 years how he will evolve for next 10 years 15 years will determine the growth of his company and if he grew amazingly खत्रै भएर निस्क्यो भने सलाम छ हैन you did it brother हैन छैन भने चाहिँ I should be focusing on my own thing because my business is a reflection of who I am of how I am evolving so जबसम्म म इभल्भ भइरहेको छु जबसम्म मैले अघि त भने फुर्सदै हुँदैन अरूको बारेमा सोच्न जबसम्म म आफू भइरहेको छु टेन्सन किन लिनु पर्दैन भन्दाखेरि दिस बिजनेस इज अ रिफ्लेक्सन अफ हु आई एम हु आई विल बी एन्ड हु आई वान्ट टु बी के सो त्यसमा चाहिँ मेबी म जेलसी या इन्सिक्योर या इन्फिरियर फिल गर्न पर्दैन होला कि जस्ट बिकज समवन हेज लेफ्ट के लेट हिम गो होइन मेन्टेन अ गुड रिलेसनसिप बिकज डेफिनेटली यु डोन्ट वान्ट हेभ अ ब्याड रिलेसनसिप यो सानो संसारमा बट देन बी भेरी कन्फिडेन्ट अफ your values, the values that you bring. Because if you have worked hard and gathered values, I think that way कम्पनीलाई चाहिँ हुन्छ भनेर त मेरो चाहिँ त्यति बेला चाहिँ रियलाइजेसन भयो अनि त्यसपछि चाहिँ त्यो इन्फिरियर प्रब्लम त्यो इन्सिक्युरिटी चाहिँ हुन्छ नि कोही आएर जान्छ भने जाओस् न त होइन अब यु क्यान नट होल्ड समवन फर एभर नि त होइन सो त्यो कन्टेक्समा चाहिँ द्याट्स हाउ इट हेज केम टु मी अनि त्यसले चाहिँ एकदम छुट्टै लिबरेसन फिल गराइदिन्छ कि आफूलाई चाहिँ होइन त्यही नै हो आई थिङ्क हामी कति कुरा गऱ्यौँ अभिषेक दाइ 2 hours थाहा नै हुन्न है 2 hours 5 minutes सो त्यही त सिजन 3 स्टार्ट गर्दाखेरि चाहिँ एउटा एपिसोड हुन्छ 50 मिनटको हुन्छ होइन त्योभन्दा लामो गरिदिनु भने टेन्सनको थियो two people over here have been standing for 2 hours. I just feel a little bad, but thank you so much. So as हामीले एउटा जुन एउटा सिस्टम कल्चर बनाएको छौँ डुवर्सको सो बेसिकली यु हेभ टु चुज वान प्लेट होइन अनि आजको कन्भर्सेसनमा बेस्ट भएर चाहिँ यु हेभ टु राइट अ कोड एन्ड यु हेभ टु साइन इट ओके वान क्विक क्वेसन दो यो लेख्ने चाहिँ किन बनाएको
आई थिङ्क त्यसको एउटा सेल्फिस रिजन छ होइन बिकज जेनरली मेरो चाहिँ यो अफिस हो क्या डेमा होइन एउटा चाहिँ आई गेट मोटिभेटेड डाउन हुँदाखेरि चाहिँ भनेर आई क्यान रिड अनि एउटा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ आई थिङ्क दिस इज समथिङ एउटा त के अरे डिजिटल भर्जनमा वी हेभ रिकर्डेड यु अनि आई थिङ्क दिस इज अ भेरी फिजिकल टेन्जिबल फर्ममा चाहिँ वी किप समथिङ अफ यु इन आवर अफिस होइन अनि लङ रनमा चाहिँ मलाई कस्तो छ भन्दाखेरि मेबी अब यो 100 एपिसोड भइसकेपछि के गर्छ त्यहाँ त अड्दैन नि त सो मलाई चाहिँ यसलाई चाहिँ फ्रेम गरेर आई वान्ट गिफ्ट इट इदर गिफ्ट टु द सेम पिपल होइन या मेबी गिभ इट टु अ कलेजेस के खतरा कोर्सहरू खत्रै मान्छेले लेखेको छ होइन 5 इयर्समा त खत्रै भयो होला नि त होइन however I frame it and gift it to the people in next 2 or 3 or 4 years 5 years the reason I asked you this is to prove like the business is a reflection of its creator because you own this space and you are the decision maker you felt like this would add value hence you've decided this ni ta so yahako culture यसरी set भयो के that's why a business is a reflection of its creator LHS is equal to LHS yeah 4 भनेर पुरै dot tin ta okay so we're supposed to write something choose on one this. plate no you can travel eta pani okay so it has to be one plate both of you guys so it has to be a common decision emotional intelligence what do we want for the long term so I want it there maybe because this one this one beach ko haina because every time unless Anup decides to replace it you can write you can write first okay you can take off life is lovely and your signature yes so we remember you for the rest of our life okay now my turn yes until you make on consciousness conscious unconsciousness confused that I will read it out. please you have to okay I guess I'll have to explain what I wrote please that's a quote by Carl Jung famous you read a lot of books right yeah I do psychoanalyst right that's why some people don't understand but I think it's a quote that people can understand because we talked so much about self-awareness and reflection and being aware of both our strengths and weaknesses the quote is until you make the unconscious conscious it will direct your life and you will call it fate okay Carl Jung okay so आफ्नो weaknesses थाहा भएन नि we end up blaming everyone else नि त यसले मलाई बुझेन यसले गरेन भनेर so आफूमा हेर्ने बानी भएन भने चाहिँ मेरो लाइफै यस्तो रहेछ मलाई कसैले बुझ्दैन भने तर गल्ती आफैले गर्दै हिँड्न हुन्छ कि so त्यो मेरो त्यसको सिम्पलर भर्जन इज मैले लेखेको है लाइफ इज व्हाट यु मेक इट ट्रु म सागरलाई चाहिँ एकदमै एउटा सटिक क्वेशन सोध्छु हैन गिभ मी अ सर्ट आन्सर हैन के क्वेशन सटिक क्वेशन how has reading books helped you I think the very quick answer to that is I think people for the last 2000 years have been trying to figure out how to live a very good life and like you said life is so short and there's only so much you can know. True. So अरूको experience अरूको analysis हेरेर चाहिँ I think you just find yourself in that author के so I think आफ्नो पनि एउटा self awareness चाहिँ improve हुन्छ अनि अर्को चाहिँ is when I'm reading I'm not just reading for myself I'm reading for people that I serve so धेरैजनाको यत्रो डेप्थमा पढ्ने गर्ने बानी हुँदैन so when I do a crash course for them by understanding all of this I think I'm adding value okay? because when one person teaches two learn जस्तो लाग्छ मलाई चाहिँ तिम्रो रिटेन्सन कतिको हुन्छ I get a lot of compliments it's very high you don't like you can't imagine okay? It's very high if you have to put it on a percentage I
I would say that Please. it's 99.9%. अब त्यति त होइन होला यो हो because if it's like 0.1% त्यो पछाडिको गयो भने चाहिँ उसले नोट हेरिरा हुन्छ कि एभ्री टाइम यति धेरै नोट छ हैन सो एभ्री टाइम लेखेर पढ्छ हैन अनि सो नोट्सहरु भइराको हुन्छ and he goes back every time हैन so I could give 100% तर कहिलेकाहीँ बिर्सिने भएकोले गर्दाखेरि otherwise it's like 99.9%. That's very generous of you, but yes, I try to learn. I try to read to learn, not to just to rote learn and त्यो चाहिँ म गर्दिन त्यही भएर. Did you guys watch your documentary Bill Gates को Decoding Bill Gates भनेर? I have not. No, we have not. त्यसमा चाहिँ Bill Gates को retention power चाहिँ 80% छ अरे के. Okay, मेरो कमै हो. You could be a future billionaire, bro. I don't know about that. तर हैन he's very good too. I can see that. I can see that. He's very good. The whole thought process, the communication style does validate the high retention. त्यसको आफ्नै फ्लजहरु पनि छ. Let's not go into that. We're running out of air time. So एउटा अर्को कल्चर चाहिँ के छ भन्दाखेरि चाहिँ so this is यो सिजनदेखि चाहिँ we have started to give a small gift. Oh wow. Oh, Nice. wow. The gift is from Seto Canvas. Seto Canvas is a digital marketplace where it empowers a lot of designers and influencers to create merchandise of their own, and then it helps to create a revenue for different artists and designers. Okay, and यसमा चाहिँ हाम्रो टी-सर्ट चाहिँ के छ भन्दाखेरि चाहिँ get inspired, get inspired, be a doer भन्नु छ हैन. Yeah, okay. So yeah, this is a gift, and thank you so much for coming. Thanks for having us. It's always nice to be here. And it's always enlightening, insightful to talk to you, Sagar, and Bhawana, it has been the same. Thank So you. This is for the Bhawana. Okay. My first time Thank you. This is for the Sagar. Okay. Thank you very much. Welcome. अनि आई थिङ्क यो 2 घण्टा 15 मिनट 20 मिनटको यदि भिडियो यहाँसम्म चाहिँ हेरिसक्नु भएको छ भने चाहिँ इफ यु हेभ नट गिभन अप आई होप टन्नै इन्साइट भइसक्यो होला हैन. अनि इट हेज डेफिनेटली एज आई सेड इन द भेरी बिगिनिङ इट हेज बिकम अ थेरापी नम्बर 2 एन्ड आई होप सेम भएको छ होला तपाईँहरूलाई. अनि हाम्रो डेमोग्राफिक चाहिँ कस्तो छ भन्दा 18 वर्षदेखि 24 वर्षको 60% भ्युअरसिप चाहिँ 18 वर्षदेखि 24 वर्षको उमेरको छ क्या हैन. अनि आई नो इट बाई हार्ट कि यो आज डिस्कस गरेको कुराहरू चाहिँ त्यो उमेरले थाहा पाउनु सुन्नु र बुझ्नु चाहिँ इट विल डेफिनेटली help them in so many ways हैन. अनि अर्को एउटा रिक्वेस्ट चाहिँ सागर र भावना दुईटालाई चाहिँ you guys should start making videos on YouTube and this your insights चाहिँ please make it available for people who cannot afford as well. Because as from a marketing perspective, the more you give, the more you get. Yeah. Okay. Point We'll taken. take that. Yeah. Perfect. So anything that you would like to end the podcast? Yeah, I would just like ask both of you, and I'll also share what's one takeaway from Azako discussion. Oh God. It's a question that I'll very quickly in one sentence. So one thing that stood out. मेरो टेकअवे चाहिँ लास्ट टाइम पनि मैले यो कन्भर्सेसन हेर्दाखेरि चाहिँ युर अ भेरी गुड होस्ट भन्छु है म चाहिँ होइन. सो बिकज एज सेड होइन मैले किन उसलाई 99.9% भन्दाखेरि चाहिँ हि हेज अ लट टु सेयर क्या. सागरसँग चाहिँ धेरै कुरा छ होइन बट हि डज नट सेयर अनलेस हि इज आस्क द राइट क्वेसन क्या. दिस इज समथिङ उसको क्वालिटी नै त्यही हो होइन. तर इफ अनि एकदम हम्बल छ होइन उसले भन्दै चाहिँ हिँड्दैन क्या मलाई यो आउँछ कसैले कुनै टेबलमा बसिरहेको छ भने पनि उसले सेयर गर्दैन होइन. But this was the first time like somebody had made him talk for like 2 hours. 2 hours and with all the things that he had like studied on it त्यो चाहिँ निकाल्न सकेको थियो होइन. So that's why मलाई एकदमै राम्रो लागेको थियो. अनि प्लस इट्स द सेम विथ मी म धेरै बोल्दिनँ है. मैले लगभग हामीले गरेको इन्टरभ्युजहरू पनि इट्स अलवेज लाइक हाफ एन आवरको जस्तो त्यस्तो हुन्थ्यो होइन. मेरो लागि टेक अवे भनेको चाहिँ दिस इज समथिङ द्याट वी अलवेज से पनि होइन गुड क्वेसन्स लिड्स टु गुड आन्सर्स. सो द्याट इज इट है. त्यो कन्भर्सेसन एकदम फ्लोमा गएको पनि त्यो थाहा भएन अनि एकदमै फ्लोमा गएको थियो. बट वान थिङ इज लाइक हामी दुवैजना एउटै कोटमा पुगेछौँ अलिकति डिफ्रेन्ट उसमा गर्दाखेरि इट्स अलवेज लाइक अन्टरप्रेनरसिप भने पनि इट्स अ माइन्ड सेट होइन. युआर अलवेज इभल्भिङ. सो त्यो बिचमा रिफ्लेक्ट चाहिँ गर्नुपर्छ लाइक म कस्तो खालको मान्छे भइरहेको छु भनेर. सो द्याट इज समथिङ द्याट आई हेभ टेकन अवे. मेरो लागि चाहिँ आजको चाहिँ यो रिभिजन जस्तो भयो होइन लास्ट टाइमको. बिकज आई थिङ्क तिमीले अघि भने जस्तै आज गरेको कुराहरू पनि यति कसैले यो 2टा पोडकास्टलाई चाहिँ साइड बाई साइड राखेर हेर्छ भने चाहिँ द जिस्ट इज अलमोस्ट सेम कि होइन. तर इन अ थ्रु डिफ्रेन्ट इक्जाम्पल्स थ्रु डिफ्रेन्ट प्यारामिटर्स इन अ डिफ्रेन्ट भर्टिकल्स होइन. मलाई चाहिँ लास्ट टाइमको टेक अवे र यो टेक अवेमा चाहिँ अब होइन तिम्रै टर्ममा चाहिँ
notice what you notice, okay? Because only by noticing what you're noticing, you can be more self-aware of who you are, what you like, what you don't like, and when you know that, I think that is like doing justice to yourself, okay? And when you do justice to yourself, I think you can do justice to a lot of people around, okay? And I think that would be a takeaway for me. Okay. अर्को चाहिँ tangible takeaway भनिहाल्छु. This is a tangible. Thank you, Set the Canvas. मेरो takeaway चाहिँ is कि whatever you're trying to do with the Doers, यो जुन ब्रान्ड एउटा ब्रान्ड नै भनौँ न, दिस इज अ ब्रान्ड होइन. आई फेल्ट भेरी कनेक्टेड वेन आई केम ब्याक. सेकेन्ड टाइम होइन. This is not just the second time. We're gonna meet again and again. So मेरो लागि चाहिँ टेक अवे इज द पिपल हु आर स्ट्यान्डिङ बिहाइन्ड द क्यामेरा के. Definitely. द 3 people who are here. यो प्रोडक्सन अनुपले मात्र यो होस्ट गरेर चल्दैन कि. एन्ड यो 3जना उहाँहरू जो हुनुहुन्छ उहाँहरू क्यामेराको अगाडि आउनु भएको छैन, पछाडि क्रेडिटमा नाम एन्ड अल होला होइन. तर भ्युवर चाहिँ नर्मली यो देख्दैन कि. सो आई थिङ्क भ्युवर्सको लागि अपिल के हो भने, इफ यु वान्ट टु बिल्ड अ गुड टिम, देयर अलवेज बी पिपल हु विल बी टेकिङ द्याट ब्याक एन्डको काम कि. एन्ड द्याट्स अ लट अफ हार्ड वर्क होइन, बिकज दे बिन स्ट्यान्डिङ हियर फर द लास्ट 2 hours 20 minutes होइन. द्याट्स नो जोक. अनि सो त्यस्तो खालको टिम बिल्ड गर्नको लागि चाहिँ हुन्छ नि, किनभने इट्स नट अबाउट द पर्सन हु कम्स इन फ्रन्ट कि. बिकज अगेन त्यो कामसँग मिनिङ भएन भने चाहिँ यो किन अगाडि आइरहेको छ, हामी यो भन्ने कुरो हुन्छ. सो साउट आउट टु एभ्री वान हियर, रियली अप्रिसिएट द्याट. सो मेरो टेको चाहिँ त्यही हो, टिमको डाइनामिकमा सोच्नुहोस्. किनभने 4जनाले होस्ट गर्न मिल्दैन नि त सो. एकजनाले गर्ने हो, 3जना पछाडि हुनुपर्छ, अनि त्यो मिलेन भने चाहिँ गाह्रो हुन्छ. Definitely. मेरो टेक अवे त्यही. I like to add something. Definitely, the team has been doing amazing things. And everyone deserves an amazing credit. And definitely, Abhishek Dai, who has been there since the day one, who has been editing it's almost got the 33 episodes. I don't know, 31, 2 episodes. हामी गर्नै बिर्स्यौँ. So editing almost everything, thank you so much Abhishek, that means so much होइन. अनि त्यही हो, डेफिनेटली तिमीले भने जस्तै इफ देयर इज नथिङ विदाउट अ टिम, अनि आई थिङ्क एभ्रिथिङ बोइल्स डाउन टु द सेम थिङ के, मेकिङ स्योर द भ्याल्युज हेज बिन सेयर्ड, द कल्चर इज स्ट्रेट फरवर्ड. अनि आई एम जस्ट वान गाई हु विल बी रिप्लेस्ड by so many other people, but then culture has to be same, and culture is shaped by team again. होइन. So yeah guys, thank you so much. हामी अब कुरा गर्न थाल्यो भने 9 बज्छ 10 बज्छ होइन. So yeah, we'll be back again with amazing people, amazing episode. Season 3 चाहिँ खतरा बनाउनु छ. अनि 14वटा एपिसोड तपाईँहरूले खतरा रूपमा फलो गर्नुभयो भने आई एम ट्राइङ टु मेक इट लाइक अ सिलेबस, जहाँ चाहिँ यु विल गेट अ लट अफ आइडियाज अन अ लट अफ स्पेसिफिक टपिक्स विच विल हेल्प यु टु डिसाइड वेदर यु वान बी अ entrepreneur and which जुनको दुईटै कुराको ब्युटी आफ्नो ठाउँमा छँदैछ. सो थ्याङ्क यू सो मच. गुड नाइट. Good night.